नमस्कार, म बद्री गौतम। दूरबीन नेपालको यो प्रत्यक्ष प्रसारणमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि हामी कुनै एउटा विषयवस्तुमा छलफल गर्ने उद्देश्यका साथ यहाँ जुटिरहेका छौँ र यति बेला पेन्सिल्भानियाबाट दूरबीन नेपालका सम्पादक विष्णु घिमिरे पनि हामीसँग हुनुहुनेछ। अनि आज हामीले यस्ता दुईजना पात्रहरूलाई ल्याएका छौँ कि नेपालमा अत्यन्तै राम्रो स्टाटस हुँदाहुँदै पनि उहाँहरू अमेरिका आउनुभयो र अमेरिका आइसकेपछि पनि उहाँहरूले एउटा उदाहरण पेश गर्नुभएको छ अमेरिकामा केही गर्न सकिन्छ भनेर, होइन? एकजना पात्र जो न्युज 24 मा राम्रो समाचार वाचकको रूपमा चर्चित लोकप्रिय हुनुहुन्थ्यो भने अर्को एकजना पात्र बीबीसी मिडिया एक्सनमा राम्रो जागिर छँदै थियो, तर उहाँहरू अमेरिका आउनुभयो। अमेरिका आइसकेपछि उहाँहरूको एउटा नयाँ कन्सेप्ट ल्याउनुभयो पोडकास्टको, र त्यो पोडकास्ट पनि यहाँ अमेरिकामा नेपालीहरूले सञ्चालन गरेको चलाएको त्यो पोडकास्ट एकदमै लोकप्रिय पनि छ, नेपालमा पनि त्यसको चर्चा हुन्छ। आज हामी त्यो जोडीसँग कुराकानी गर्नेछौँ। यो यस्तो संयोग परेको छ र हामी यस अर्थमा पनि हामी भाग्यमानी भनौँ र आज ठ्याक्कै 2 वर्ष पुगेको छ त्यो पोडकास्ट स्थापना भएको। त्यसकारणले त्यो 2 वर्ष पुगेकै अवसरमा हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ र उहाँहरू दुईजना हाम्रा अतिथिहरू हुनुहुन्छ, सञ्चारकर्मी नै हुनुहुन्छ। सञ्चारकर्म बाहेक पनि उहाँहरूले अन्य धेरै कामहरू गर्नुभएको छ, तर हामी सञ्चारकर्मलाई जोडेर कुराकानी गर्नेछौँ। सुरुमा उहाँ हुनुहुन्छ अनुज थापा अनि दीपिका श्रेष्ठ। उहाँहरू दुवैजनाको जोइन्ट भेन्चर पोडकास्ट हो र त्यो पोडकास्टले 2 वर्ष पुरा गरेको छ। सबभन्दा पहिला त मैले अनुज थापा अनि दीपिका श्रेष्ठलाई यो हाम्रो छलफलमा स्वागत गर्न चाहन्छु। धन्यवाद बद्रीजी, थ्याङ्क यू सो मच। अनि तपाईहरुलाई बधाई पनि छ। यो बधाई पनि छ, तपाईहरु दुवैजनालाई बधाई छ। तपाईहरुले एउटा मानक पनि स्थापना गर्नु भएको छ कि केही गर्न सकिन्छ भनेर, र धेरै धेरै हामी बधाई पनि दिन चाहन्छौँ। 2 वर्ष पनि हामीले जानकारी दिनुपर्ने हुन्छ। उहाँहरू दुईजना जोडी हुनुहुन्छ, श्रीमान श्रीमती, र नेपालमा पनि सञ्चारकर्ममा हुनुहुन्थ्यो र यहाँ अमेरिकामा आएर पनि सञ्चारकर्ममा लागिरहनु भएको छ, पोडकास्ट उत्पादन गरिरहनु भएको छ। र 2 वर्ष त्यो सानो कुरो होइन, किनकि प्रवासमा आएर त्यो कर्म गर्न निश्चय पनि गाह्रो छ। यो यात्रा चाहिँ यसरी सुरु गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो अनुजी? किनकि तपाईहरु अमेरिका आउनु भएको 6 वर्ष भयो हैन, 4थो वर्षमै तपाईहरुले यो यात्रा सुरु गर्नुभयो। हजुर, म दीपिकाबाट सुरुवात गर्न चाहन्छु। दीपिका पहिला। बद्रीजी र विष्णुजी, तपाईहरु दुवैजनालाई धेरै धेरै धन्यवाद यो अवसर जुटाइदिनु भएकोमा। आज चाहिँ हामीले पडकास्ट सुरु गरेको ठ्याक्कै 2 वर्ष भएको छ। यो पडकास्टको यो एउटा आइडिया कसरी सुरु भयो भन्दाखेरि चाहिँ खासमा हामीले के गरेको भन्दाखेरि जस्तो हामी अमेरिकामा आयौँ, अघि बद्रीजीले भन्नुभयो जस्तै हामी आफ्नो पेसामा थियौँ, दुवैजना सञ्चारकर्ममा थियौँ। तर अमेरिकामा आइसकेपछि यहाँ पनि आफ्नै पेसामा, जस्तो म चाहिँ बीबीसी मिडिया एक्सन, जुन चाहिँ एउटा इन्टरनेसनल नन प्रफिट अर्गनाइजेसन हो, जसले चाहिँ मिडियाको माध्यमबाट मानिसहरूको जनजीवनमा चाहिँ चेन्ज ल्याउनुपर्छ भन्ने थिमबाट काम गरिरहेको संस्था। जस्तै गरी अनुज मिडियामा त्यो हिसाबमा चाहिँ अनुज अमेरिकामा आइसकेपछि पनि अनुज चाहिँ मेन स्ट्रिम मिडियामा करियर बढाउँछु भन्ने हिसाबले नै अनुजको सधैँ नै त्यो प्लान रह्यो। त्यस्तै गरी मेरो चाहिँ यहाँ अमेरिकामा आइसकेपछि पनि एउटा नन प्रफिटमा नै मैले चाहिँ मिडिया र कम्युनिकेसन सम्बन्धी नै काम गर्छु। त्यो सम्बन्धी कामलाई चाहिँ म करियरको रूपमा अगाडि बढाउन चाहन्छु भन्ने हिसाबले चाहिँ त्यो सोच थियो। तर सुरुमा एकदमै स्ट्रगल भयो, किनभने अब यो ठाउँमा मेन स्ट्रिममा करियर बनाइसकेको अथवा बनाइरहेको व्यक्तिहरूमाझ पुग्न नै गाह्रो भयो। भनेपछि त यस्तो खालको स्ट्रगल चाहिँ अनुज र मलाई मात्र होइन, हामी जस्ता लाखौं युवा इमिग्रेन्टहरू जुन विश्वभरिबाट यहाँ आउँछन् होइन, चाहे जस्तोसुकै जस्तोसुकै एकाडेमिक ब्याकग्राउन्ड होस्, जस्तोसुकै प्रोफेसनल ब्याकग्राउन्डबाट आएको हुनु होला होइन, देशका संसारभरका विभिन्न देशहरूबाट। तर उहाँहरूलाई अमेरिकामा आइसकेपछि करियर ट्रान्जिसन गर्न एकदमै गाह्रो हुन्छ। त्यो बाटो खोज्न कसको हात समातेर अगाडि बढ्ने भन्ने नै स्ट्रगल हुँदो रहेछ। त्यही कुरा चाहिँ हामीले भोगिसकेपछि त्यो हामीले महसुस गर्यौँ कि एउटा यस्तो प्लेटफर्म बनाउनु पर्यो जहाँ चाहिँ हामी जस्तै युवा इमिग्रेन्टहरू जो केही वर्ष अगाडि आए र स्ट्रगल गरे, तर इभेन्चुअली दुःख सुख गरेर र निरन्तर प्रयासपछि चाहिँ इभेन्चुअली आफूले सोचेको र आफूले एउटा जुन सपना देखेको
करियरमा नै यहाँ अमेरिकामा आएर पनि त्यसरी सक्सेसफुली अगाडि प्रोफेसनली बढेका व्यक्तिहरू चाहिँ हामी विभिन्न इमिग्रेन्ट समुदायबाट उहाँहरूको बारेमा रिसर्च गरौँ, पत्ता लगाऊँ र उहाँहरूलाई इन्टरभ्यू गरेर उहाँहरूको आफ्नो पर्सनल स्टोरी चाहिँ एउटा व्यक्त गर्ने एउटा प्लेटफर्म चाहियो भनेर हामीले त्यसरी सोच्यौँ। र अमेरिकामा चाहिँ यहाँका युवाहरू धेरै नै पडकास्ट सुन्ने भएकोले गर्दाखेरि, अनि मेरो फेरि BBC मिडिया एक्सनमा मेरो ब्याकग्राउन्ड भनेको अडियो रेडियो प्रोडक्सन हो, त्यो ब्याकग्राउन्ड र त्यसपछि अनुजको टिभी भिजुअल ब्याकग्राउन्डको भयो होइन। त्यही भएर हामी श्रीमान श्रीमतीले मिलेर भिडियो र अडियो दुवै ब्याकग्राउन्डलाई चाहिँ सदुपयोग गरेर भिडियो एन्ड अडियो पडकास्ट सुरु गरौँ भनेर चाहिँ त्यसरी आइडिया सुरु भएको। अनुजजी एउटा जानकारी दिउँ, हाम्रो जसले हेरिरहनु भएको छ, दिपिका र अनुज अहिले एउटै घरमा हुनुहुन्छ, एउटै कोठामा हुनुहुन्छ, तर हामीले टेक्निकली एउटा विन्डोमा अड्दा अलिक नअट्ने भएर हामीले दुईटा डिभाइस प्रयोग गरेका छौँ। उहाँहरू सँगै हुनुहुन्छ, एउटै घरमा हुनुहुन्छ, त्यो जानकारी दिउँ। यो अलिकति अनुजजी आम मान्छेले बुझ्ने भाषामा भनौँ न, यो पोडकास्ट भनेर के हो, यो अलिकति बुझ्ने भाषामा भनौँ न। जस्तै अहिले सामान्यतया मान्छेहरूले फेसबुक बुझ्छ, ट्विटर बुझ्छ, युट्युब बुझ्नु थालेको छ होइन। यो पोडकास्ट चाहिँ यो हो भनेर पहिला त्यसको पोडकास्ट चाहिँ बुझौँ, अनि त्यसपछि हामी फेरि अगाडि बढाउँ कि? पक्कै पनि विष्णुजी, पडकास्टले एकदम सजिलो सबभन्दा सिम्पल ल्याङ्ग्वेजमा भन्दाखेरि यो चाहिँ इन्टरनेट रेडियो हो, एकदम बुझ्ने भाषामा भन्दाखेरि, सर्टकटमा भन्दाखेरि। तर यसमा अलिकति विस्तृत रूपमा जाँदाखेरि पडकास्ट के हो भन्दाखेरि कुनै बेलामा रेडियोमा बोलेर एउटा मासमा हामीहरू एउटा जान्थ्यो यो रेडियो मिडियमलाई युज गरेर भने, पडकास्ट चाहिँ कस्तो भन्दाखेरि यो पडकास्टमा तपाईँले आफ्नो कुराहरू, आफ्नो ओपिनियनहरू राख्नुहुन्छ र त्यो चाहिँ विशेष गरी सेलफोनको मद्दतबाट जाने गर्दछ। यहाँ चाहिँ रेडियोमा चाहिँ तपाईँहरूले यो इन्फर्मेसनहरू डिसिमिनेट गर्दाखेरि मासमा गइरहेछ भनेर जुन विचार गरेर तपाईँले आफ्ना सूचनाहरू प्रवाहित गर्नुहुन्थ्यो, पडकास्टमा चाहिँ अलिकति फरक के छ भन्दाखेरि तपाईँले चाहिँ एउटा व्यक्तिसँग चाहिँ संवाद गरिरहनु भएको चाहिँ पडकास्टबाट फरक त्यति छ विष्णुजी। अनि अनुजजी जस्तै अब अडियो अनि भिजुअल जस्तै दुवैजना, तपाईँले दुवैजनाको एउटा कम्बिनेसनबाट त्यो एउटा प्रडक्ट निस्क्यो पडकास्ट होइन। अडियो र भिडियोको कम्बिनेसन चाहिँ पडकास्टबाट कसरी चाहिँ मिलाउनुहुन्छ त्यो तपाईँहरूले? यस्तो बद्रीजी, कस्तो भयो भन्दाखेरि जब हामीले 2 वर्ष अगाडि पडकास्ट सुरु गऱ्यौँ, अनि पडकास्ट सुरु गर्नुभन्दा अगाडि म यहीँको क्युनी ग्रेजुएट स्कुल अफ जर्नलिजमबाट पत्रकारितामा मास्टर्स गरिरहेको थिएँ। अनि त्यो बेलामा अब पडकास्टको धेरै कुरा हुन्थ्यो स्कुलमा पनि, र पडकास्ट गर्नुपर्छ भन्ने सोच आइरहेको थियो। तर के भन्दा स्पेसली हाम्रो आप्रवासी समुदायमा चाहिँ धेरैलाई पडकास्ट भनेकै थाहा थिएन कि। अघि विष्णुजीले भन्नुभयो फेसबुक युट्युब भनेर सबैलाई थाहा हुन्छ अहिले, स्पेसली इन्टरनेटमा अभ्यस्त भएको पुस्तालाई, तर यो पडकास्ट भन्दाखेरि मान्छेलाई थाहा हुन्न। अनि के गर्यो भन्दाखेरि अब पडकास्ट त सुरु गर्यो भनेर हामीले भन्यौँ, पडकास्ट बनाउला अरे त्यो सुन्ने मान्छे नै भएन भने त त्यो पडकास्टको अर्थ हुँदैन। अनि के गर्ने त भन्दाखेरि दिपिकाको बीबीसीमा काम गरेको अडियोको ब्याकग्राउन्ड, म न्युज 24 टेलिभिजनमा एज अ न्युज एङ्कर, एज अ प्रोग्राम प्रोड्युसर काम गरेको त्यो ब्याकग्राउन्ड, त्यो दुईटा मिलाउनु त भन्ने हिसाबले हामीले अनि सोच बनायौँ। र पडकास्ट हामी खास भन्दाखेरि पडकास्ट चाहिँ प्राय अडियो, पडकास्ट भने चाहिँ अडियो भन्ने बुझ्छ मान्छेले, अनि त्यो तर हामीले चाहिँ यसलाई चाहिँ अडियो भिडियो पडकास्ट किन भनेको भन्दाखेरि भिडियो पनि हामी बनाउँछौँ। र हामीलाई अलिकति कठिनाइ चाहिँ कतिखेर हुन्छ भन्दाखेरि जब हामी अडियो मात्रै भए भए श्रोतालाई मात्रै ध्यान दिएर हामीले कुरा गर्दा हुन्थ्यो होइन, तर भिडियो पनि भएको भएर के याद गर्नुपर्छ भन्दाखेरि हामीले त्यो दर्शकले हामीलाई हेरिरहेको छ याद त गर्नुपर्छ। त्यसमाथि अब सुन्ने पनि अडियन्स छ है। जस्तै अहिले हामीले जुन यो फेसबुकबाट लाइभ गरिरहेका छौँ, यो हेरिरहनु भएको छ, विष्णुजीले रातो कपडा लाउनु भएको छ भने सबैलाई थाहा छ। तर यदि यो पडकास्ट भयो भए त तपाईँ रातो कपडा लगाएको देखिँदैन थियो। हामीले कुरा गरेँ त्यो तपाईँ लगाएको रातो रङको चर्चा भएको भए त्यो सुन्ने मान्छेलाई थाहा हुन्न थियो नि त मैले के भने त्यसका भने। त्यतिखेर चाहिँ अनि रातो रङको कपडा लगाएर विष्णुजी आज तपाईँ ह्यान्डसम देखिनु भएको छ मैले भन्न बाध्य हुन्छु क्या, किनभने मैले त्यो अडियो सुन्ने अडियन्सलाई पनि याद गरेको हुन्छु। र भनेको मतलब कस्तो भन्दाखेरि हामीले सुरुवात गरेको खास पडकास्ट अडियोको लागि भनेर हो, तर प्राय अडियन्सले चाहिँ पडकास्ट भनेको धेरैलाई थाहा नभएको, युट्युब चाहिँ थाहा भएको कारणले गर्दाखेरि चाहिँ ल यो अडियोलाई चाहिँ हामीले भिडियो पनि बनाउन त भनेर अडियो भिडियो पडकास्ट बनाएको। म दिपिकाजीसँग सोध्न चाहन्छु, जस्तै अमेरिका एउटा चाहिँ मेल्टिङ पट पनि भन्छ, अनि यहाँ आइसकेपछि जो कोही पनि अमेरिकनाइज नभएसम्म चाहिँ यहाँ चाहिँ स्तर माथि जान सकिन्न भन्ने एउटा आम बुझाइ पनि छ। तपाईँले अघि करियरको कुरा पनि गर्नुभयो होइन। जस्तै तपाईँहरू जब पडकास्ट बनाउने भनिसकेपछि यो कन्सेप्टको बनाउने भन्ने सोचाइ आउनु चाहिँ ठुलो कुरो हो होइन। भनेपछि तपाईँले यो लाइनबाट हामी बनाउँछौँ भन्ने सोचाइ चाहिँ कसरी आयो थियो, त्यसलाई अहिले पनि अलिक जोड्नु भएको थियो, यसलाई अलिक प्रश्न पारिदिनु।
हजुर स्योर स्योर बद्री चाहिँ के भयो भन्दाखेरि यही मेल्टिङ पटकै कुराले चाहिँ मलाई सुरुका दिनहरूमा अलिअलि गाह्रो पनि पर्यो। जस्तो कि अमेरिका आउनुभन्दा अगाडि अमेरिकाको न्युयोर्कको पनि क्विन्समा आउनुभन्दा अगाडि चाहिँ अब काठमाडौँमा हुँदाखेरि गुगल गरिन्थ्यो होइन क्विन्स भनेर। अनि क्विन्स इज द मेल्टिङ पट अफ द वर्ल्ड, जहाँ चाहिँ विविध जात जातिका, विविध धर्मका, विविध देशका नागरिकहरू चाहिँ सँगै मिलेर बसेका छन् भनेर, सँगै मिलेर बसेका छन्। तर जसरी मैले कस्तो सोचेको थिएँ भन्दाखेरि जसरी काठमाडौँमा हामी देशभरिका हामी नेपालीहरू चाहिँ काठमाडौँमा जसरी मिलेर सँगै काम गर्छौँ, सँगै उठबस गर्छौँ नि, त्यस्तै खालको माहौल होला भन्ने मैले चाहिँ आश गरेको थिएँ यो न्युयोर्कमा आउँदाखेरि। जुन चाहिँ मैले देखिनँ कस्तो भन्दाखेरि हामी न्युयोर्कमा आइसकेपछि अथवा जुनसुकै देशमा हामी चाहिँ माइग्रेट भएर जाँदाखेरि चाहिँ अब त्यो आफ्नो सहजताको कुरा पनि हो। हामी सुरुमा हाम्रो आफ्नो समुदायकोमा जान्छौँ र त्यो आवश्यक पनि छ, किनभने नयाँ ठाउँमा नयाँ परिवेशमा आफ्नै समुदायका व्यक्तिहरूले नै तपाईँलाई सुरुमा चाहिँ हात समातेर अगाडि बढाउने हो होइन। त्यो हिसाबमा हामी सबैजना आफ्नो समुदायमा नै आउँछौँ। तर एक दिन, 2 दिन, 3 दिन, कति दिनसम्म चाहिँ आफ्नै समुदायभित्र मात्र बस्ने त तपाईँ? किन भन्दाखेरि नयाँ ठाउँमा नयाँ परिवेशमा आइसकेपछि पक्कै पनि हाम्रो उद्देश्य भनेको नयाँ कुरा, नयाँ गतिविधि सिक्नु हो होइन, र नयाँ खालको वातावरणमा नयाँ च्यालेन्जेसहरूलाई कसरी हामीले झेल्न सक्छौँ त भन्ने गुण पनि आफूमा चाहिँ बिल्ड गराउनु हो। तर सधैँ नै आफ्नै समुदायमा मात्र बसिरहँदाखेरि चाहिँ त्यो सीमित हुन जाँदो रहेछ र आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्कन चाहिँ डर लाग्ने एउटा त्यो पनि हुँदो रहेछ। त्यही भएर जस्तै अब पडकास्टकै सिलसिलामा हाम्रो उद्देश्य के थियो भन्दाखेरि अब हामी चाहिँ यसरी आफ्नो समुदायबाट बाहिर गएर च्यालेन्ज जुझ्नुपर्छ र जुधिसकेपछि जुझ्दै जाँदाखेरि हामीले आफ्नै समुदायका इमिग्रेन्ट भाइ बहिनीहरू अथवा विभिन्न अरू समुदायका हामी जस्तो युवाहरूलाई पनि हामीले सँगसँगै चाहिँ अगाडि लानुपर्छ है भन्ने एउटा त्यो रियलाइजेसन भयो, जुन अब आफैले दुःख भोगिसकेपछि होइन। त्यही सँगसँगै चाहिँ एउटा अर्को रियलाइजेसन के भन्दाखेरि अब यो हामीले पडकास्टको प्लेटफर्म बनाउँदाखेरि चाहिँ हामीले नेपाली समुदायको मात्र होइन, किनभने हामी इमिग्रेन्टहरूको दुःख सबै समुदायमा त्यो जायज हुने र उस्तै नै खालको स्ट्रगल हुने कारणले गर्दाखेरि एकजना इमिग्रेन्ट युवाको करियर ट्रान्जिसनको दुःख सुखको कुरा अरू समुदायको, अरू इमिग्रेन्ट समुदायमा पनि उत्तिकै लागू हुने देखियो। त्यही भएर हामीले चाहिँ विभिन्न इमिग्रेन्ट समुदाय जस्तो बङ्गाली होस् अथवा अफ्रिकाको कुनै पनि देशको इमिग्रेन्ट समुदाय अथवा युरोपको कुनै इमिग्रेन्ट समुदाय, त्यसपछि गएर मानव रसियाको अथवा चाहिँ मलेसियाको, यस्तो विविध देशका इमिग्रेन्ट समुदायका त्यहाँका युवावर्गहरू जो चाहिँ प्रोफेसनली अहिले करियर ट्रान्जिसन गर्ने क्रममा छन् र करियर ट्रान्जिसन चाहिँ इन अ वे सक्सेसफुल भएर अगाडि बढिरहेका छन्, उहाँहरूको बारेमा चाहिँ साथीहरूबाट नयाँ साथीहरू बनाएर हुन्छ नि, त्यसरी अनि कतिसम्म भन्दाखेरि जस्तो रिसर्च गरेर लिङ्क्डइनमा रिच आउट गरेर होइन, यसरी चाहिँ हामीले सकेसम्म डाइभर्स इमिग्रेन्ट कम्युनिटीलाई चाहिँ हामीले समेटौँ भनेर चाहिँ हामी अगाडि बढेका हौँ। अनुजजी, जस्तै तपाईँहरूको यसको बारेमा नेपालका सञ्चार माध्यममा पनि चर्चा भएको थियो कि यहाँबाट नेपालमा सञ्चारकर्म गरेका 2 जना जोडी अमेरिकामा पनि राम्रोसँग एउटा सम्भावना बोकेर अगाडि बढिरहेका छन् भन्ने सन्देश दिने खालका सञ्चार माध्यममा आएका थिए। त्यसमा एट द एन्ड अफ द डे भनेर जसरी तपाईँले, मैले अनुजजीलाई सोध्न चाहेँ यो चाहिँ के, यो नाम नै किन जुडाउनु, त्यसमा पनि कुनै कुरो लुकेको छ कि भनेर मैले सोध्न चाहेँ। पक्कै पनि छ। यो मामलामा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यसको क्रेडिट चाहिँ दीपिकाको कजन दिवा श्रेष्ठ जो अहिले नेपालमा हुनुहुन्छ, एउटा दायित्व भन्ने नन प्रफिटमा काम गर्नुहुन्छ, उहाँले नाम जुडाउनु भएको हो। र कसरी जुड्यो भन्दाखेरि हामीले अब पडकास्ट सुरु गर्ने भनेर भन्यो, अब के नाम राख्ने त होइन, नाम यो सबभन्दा गाह्रो चाहिँ नाम राख्ने हुँदो रहेछ, के नाम राख्ने हुँदो रहेछ। अनि हामी के चाहन्थ्यौँ भन्दाखेरि एउटा यस्तो नाम राखौँ जसले गर्दाखेरि चाहिँ यो नाम सबैको साझा हो। जस्तै यो पडकास्ट हामीले नेपाली समुदायलाई मात्र टार्गेट गरेर बनाएको होइन, जुन दीपिकाले भनिहाल्नुभयो। हामीले इमिग्रेन्ट कम्युनिटी जो चाहिँ आउनु भएको छ र आफ्नो करियर अगाडि लान चाहनु भएको छ उहाँहरूलाई टार्गेट गरेर बनाएको। त्यसकारण हामीले यो नाम चाहिँ साझा बनाउनुपर्छ भन्ने कुरा आयो। अनि के राख्ने भन्ने कुरा हुँदाखेरि चाहिँ ठ्याक्कै के भयो भन्दाखेरि यहाँ जस्तै स्पेसली हामी नेपालीहरू पनि कुरा गर्दाखेरि लास्टमा त्यही हो भन्छौँ नि, त्यसै यो गैर नेपालीहरूले पनि एट द एन्ड अफ द डे जे भन्यो भने कुरा गर्दै गर्दै लास्टमा एट द एन्ड अफ द डे यस्तो हो नि भनेर भन्छ नि त, त्यसरी सेन्टेन्सहरू एन्ड गरेर हुन्छ। अनि ठ्याक्कै त्यो कुरा स्ट्राइक गर्यो। अनि दिवाले के सजेस्ट गर्यो भन्दाखेरि ल पडकास्टको कन्क्लुजन दिने त एउटा एट द एन्ड अफ द डे केही न केही त भन्न खोजिरहेको हुन्छ नि त पडकास्टले होइन।
वाइ नट यु नेम इट एट द एन्ड अफ द डे भनेपछि अनि हामीले पनि सोच्यौँ द्याट्स अ गुड आइडिया ठिकै छ त्यसपछि एट द एन्ड अफ द डे गरौँ भनेर त्यसरी एट द एन्ड अफ द डे बनेको यो बद्रीजी। अनुजी जस्तै तपाईँले हप्तामा कति कस्तो छ कसरी ल्याउनुहुन्छ हप्ता दिनको एउटा हप्ताको एउटा यो हामीले गरेको 2 वर्ष भोलि 105औं एपिसोड रिलिज गर्दैछौँ हरेक हप्ता हरेक एभ्री सन्डे हामी एउटा पडकास्ट रिलिज गर्छौँ र स्पेसली नेपालमा भएका धेरै व्यक्तिहरूलाई थाहा नहुन सक्छ तर विष्णुजी बद्रीजी हामीलाई थाहा छ यहाँ हरेक हप्ता एउटा एपिसोड अहिले कोरोना भाइरसको पेन्डेमिक भएर हरेक दिन गर्न अहिले अलिकति हिसाबले सहज भएको छ विष्णुजी बद्रीजीहरूलाई तर यदि अब यो पेन्डेमिक नभएको भए यसरी हरेक दिन गर्न सम्भव थिएन कसैको लागि होइन र विकली हामीले किन गरेको भन्दाखेरि तपाईँको अब मन्डे टु फ्राइडे हामीहरू पुरै आफ्नो काममा बिजी भइरहेको छौँ फुल टाइम जबमा अनि यो पडकास्ट गरेर हामीले त्यस्तो पैसा कमाउने उद्देश्यले गरेको होइन यो त एक हिसाबको परोपकारी पत्रकारिता हो र अनि हप्तामा एउटा गर्न है कस्तो हुँदो रहेछ भने एकदमै गाह्रो हुन्छ विष्णुजी टु बी भेरी अनेस्ट किन भन्दाखेरि तपाईँको गेस्ट खोज्नु पर्यो अनि अब हामी दीपिका मेरो दुईजनाकै पत्रकारिताको ब्याकग्राउन्ड भएको कारणले गर्दाखेरि गेस्ट खोज्ने बित्तिकै त्यो गेस्ट अथेन्टिक हो कि होइन क्रेडिबल हो कि होइन उसको ब्याकग्राउन्ड चेक गर्नु पर्यो होइन किन भन्दाखेरि कम्तीमा एउटा गेस्ट चाहिँ हाम्रो कस्तो परेको छ भन्दाखेरि बोलाइयो इन्टरभ्यू दिएपछि थाहा भयो कि उहाँको कुराहरू सुन्दाखेरि अलिक इट वाज फिसी के अलिक क्रेडिबल लागेन हामीलाई नेपाली मिडिया कयौं केसमा चुकेको छ हो त स्रोतलाई पूर्ण रूपमा विश्वास गर्दाखेरि ठुला भन्नेका मिडियाहरू पनि हो नि त्यही त अनि त्यो कुरामा हामी स्पेसली हामी पत्रकारहरू त अझ सजग हुनुपर्छ नि त्यही भएर त आम व्यक्तिहरूले गर्ने यो फेसबुक लाइभ र विष्णुजी बद्रीजीहरूले गर्ने फेसबुक लाइभ फरक छ किनभने तपाईँले गेस्ट बोलाउँदाखेरि विषयवस्तुमा कुरा गर्दाखेरि आफूलाई मन लागेको हरेक कुरा तपाईँले दिमागमा जे छ त्यो भन्नुहुन्न किनभने तपाईँलाई इथिक्सले तपाईँलाई बाँच्छ नि त होइन तपाईँलाई नि के भन्न मन लागेर आउँछ मलाई नि मन लाउँछ तर एज अ पत्रकार चाहिँ हामी त्यो भन्न सक्दैनौँ हामीले कति कुरा भएर पनि इथिक्सले एकदम बाँधिन्छौँ हामीहरू र म भन्दै थिएँ त्यो एक त गेस्ट खोज्ने गाह्रो हुन्छ सबभन्दा पहिलो कुरा गेस्ट खोजेपछि उसको टाइम मिलाउन गाह्रो हुन्छ किनभने प्रायः सबैले चाहिँ विकेन्डमा आफ्नो परिवारलाई समय दिने हुन्छ स्पेसली हामी पनि विकेन्ड चाहिँ आफ्नो परिवारको लागि राखेको हुन्छ अनि त्यो बेलामा उसको समय लिएर उसको इन्टरभ्यू लिएर अनि हरेक आइतबार गरेर एकदमै गाह्रो हुन्थ्यो तर लकिली के भयो भन्दाखेरि हामीले चाहिँ इङ्ग्लिस स्पिकिङ युनियन भन्ने एउटा नन प्रफिट छ त्यो अर्गनाइजेसनसँग पार्टनरसिप गऱ्यौँ हामीले होइन उहाँहरूले हामीलाई स्पेस दिनुहुन्छ र हरेक शनिबार चाहिँ त्यहाँ गएर हामी रेकर्ड गर्छौँ हामी सबै पुरै सुटकेसमा यो लाइटहरू यो अडियो क्यामेरा सबै बोकेर जान्छौँ र त्यहाँ गएर रेकर्ड गर्छौँ विष्णुजी र एक्चुअलीमा हामी कम्तीमा 2टा एपिसोड रेकर्ड गर्छौँ किन भन्दाखेरि एटलिस्ट 2टा गऱ्यो भने अर्को हप्ता गेस्ट पाएन भने पनि ब्याकअप त एटलिस्ट हामीसँग प्रोडक्सन गर्न टाइम लाग्छ के अरे हुन्छ नि त भनेर त्यसरी गरिरहेको छौँ हामीहरू यो पहिलो अङ्क चाहिँ कसको स्टोरी थियो के बारेमा पहिलो अङ्कमा चाहिँ विष्णुजी हामीले के गर्यौँ भन्दाखेरि अब पडकास्ट सुरु गर्ने भनियो होइन अनि सुरुमा हामीसँग त गेस्टहरू त थिएन किनभने अब आफ्नो समुदाय बाहेकका अरू साथीहरू त अरू समुदायकाहरू साथी नै बनाउन बाँकी थियो रिसर्च नै गर्न बाँकी थियो होइन तर रिसर्च गर्ने क्रममा सुरुमा अब पडकास्ट त सुरु त गरौँ न भनेर सुरु गर्दाखेरि चाहिँ पहिलो अङ्कमा चाहिँ मैले अन्तर्वार्ता गरेँ अनुज थापाको र विषय के थियो भन्दाखेरि वाइ जर्नलिजम इन द युएस र यो फेरि पहिलो अन्तर्वार्ता पहिलो एपिसोड हामीले रेकर्ड गर्दाखेरि एउटा त हामीसँग रेकर्ड गर्नको लागि अब ओभियसली न्युयोर्कमा सानो कोठा हुन्छ होइन अनि हामी घर बाहिर नजिकैको पार्कमा गएर मैले अनुजको इन्टरभ्यू गरेँ अनि त्यसमा चाहिँ हाम्रो थिम के थियो भन्दाखेरि अमेरिकामा आएर पनि किन चाहिँ जर्नलिजममै करियर बनाउँछु भनेर मरिहत्ती गरेर लाग्दैछौ त तिमी अनुज थापा भनेर चाहिँ मैले इन्टरभ्यू गरेँ हो र त्यो इन्टरभ्यू गरिरहँदाखेरि चाहिँ अनुजको यता यो क्युनी ग्रेजुएट स्कुल अफ जर्नलिजममा चाहिँ भर्खरै मास्टर इन जर्नलिजम पनि सकिसकेको अवस्था थियो र अनुज चाहिँ विभिन्न मिडिया हाउसमा न्युयोर्क सहरको विभिन्न मिडिया हाउसमा चाहिँ अनपेड इन्टर्नसिप नै गरिरहेको अवस्था थियो अनुजको र अर्को चाहिँ त्यो बाहेक चाहिँ दिनभरि इन्टर्नसिप गरेपछि राति चाहिँ सर्भाइभिङ जबमा होइन राति चाहिँ काममा पनि जाने र रातभरि काम गर्ने रातिको 12-1 बजीसम्म काम गर्ने त्यस्तो अवस्थामा हामी थियौँ अनि अनुज तर पनि हुन्छ नि हार नमानिकन चाहिँ म चाहिँ मेन स्ट्रिममै करियर बनाउने हो एज अ जर्नलिस्ट नै करियर बनाउने हो भनेर लागि परेको अवस्था थियो कि त्यो बेलामा चाहिँ किन त अनुज वाइ डु यु थिङ्क यु क्यान स्टिल मेक इट इन अमेरिका एज अ जर्नलिस्ट भनेर अनुजको स्ट्रगलको कुरा गरेका थियौँ हामीले ल मैले यही तपाईँको फर्स्ट एपिसोडमा दीपिकाजीले अनुजजीलाई सोध्नु भएको प्रश्न मैले राखेँ तपाईँलाई
अब अनुजी बताउनुहोस् तपाईँ किन फेरि यहाँ पनि पत्रकारितै गर्ने भनेर लागिरहनु भएको छ? बद्री चाहिँ यो क्वेसन एन्सर मैले त्यहाँ पनि सेम दिएको थिएँ, अहिले पनि सेम नै दिन्छु। मलाई के थियो भन्दाखेरि बद्री चाहिँ विष्णु दाईसँग त विष्णु दाई भन्छु म नेपालमा हुँदाखेरि विष्णु दाई स्पोर्ट्स गर्नुहुन्थ्यो, म पनि स्पोर्ट्स गर्थेँ। पछि बिस्तारै म यता मेन उता मूलधारमा आएँ, मेन स्ट्रिम न्युजमा आएँ। सुरुवातै स्पोर्ट्सबाट गरेको अनि विष्णु दाईसँग राम्रो मेरो चिन्जान। मलाई के थियो भन्दाखेरि जब हामी अमेरिका आउने डिसिजन गऱ्यो, जब हामीलाई डाइभर्सिटी भिजा पर्यो, मलाई डिबी लटरी पर्यो 2013 मा। अनि त्यसपछि त्योभन्दा पहिला पनि दीपिका र म चाहिँ एक्चुअली बाहिर गएर एटलिस्ट एउटा डिग्री लिनुपर्छ, अमेरिकन डिग्री लिनुपर्छ, त्यो भूत सवार थियो क्या हामीलाई। अनि त्यो हुँदा ठ्याक्कै डाइभर्सिटी भिजा लटरी पर्यो। अनि त्यसपछि सोच्यौँ अब हामी अमेरिका जाँदैछौँ, त्यहाँ गएर गर्ने त के भन्ने सोचिरहेको थियो। अनि नेपालमा एक हिसाबले म टिभीमा एक हिसाबले इस्टाब्लिस भइसकेको थियो, दीपिका बीबीसीमा इस्टाब्लिस भइसक्यो, एउटा करियर हुन्छ नि ट्र्याकमा लागिसकेको थियो। अनि त्यही बेलामा चाहिँ हामीले सल्लाह गरेको थियौँ। मैले दीपिकाले के भनेको थिएँ भन्दाखेरि मैले जानेको भने पत्रकारिता हो, त्योभन्दा बाहेक मलाई के पनि गर्न आउँदैन। म अरू गरेँ भने हुन्छ नि म अरू गर्नै सक्दिनँ। म अब अमेरिका गएर आइटीमा गएर पैसा कमाउला होइन, कमाउनु पर्छ भन्छ नि, तर त्यो मलाई त्यो दिमागमा कहिले आउने पनि सबभन्दा पहिला मलाई सबैले सल्लाह दिएको छ आइटीमै जाऊ भनेर सल्लाह दिएको हो। तर मलाई चाहिँ के थियो भन्दाखेरि पहिले होइन, मलाई पत्रकारिता गर्नु छ, मलाई आई लभ स्टोरी टेलिङ। यो गर्नको लागि मेरो विचारमा सकिन्छ, किनभने पत्रकारिता संसारभरि सेम हो होइन। हामीले नेपालमा जे पत्रकारिता गर्थ्यौँ यहाँ पनि पत्रकारिता त्यही नै गरिन्छ। फरक यति हो कि भाषाको फरक न हो। हामी नेपालमा हुँदाखेरि नेपालीमा पत्रकारिता गर्थ्यौँ भने यहाँ अमेरिकामा हुँदाखेरि इङ्ग्लिसमा पत्रकारिता गर्छौँ। र मलाई एउटा कन्फिडेन्स के थियो भन्दाखेरि यहाँ गएर एटलिस्ट त्यत्रो नेपालमा लगभग 8-9 वर्षको पत्रकारिता एक्सपिरियन्सले यहाँ आएर किन गर्न सकिँदैन, अलिअलि इङ्ग्लिस त बोल्न आइहाल्छ होइन भन्ने पनि थियो। अनि त्यो बेलामा मैले सुरुमै पत्रकारितामा ट्राई गर्दाखेरि मलाई सुरुमा गाह्रो भएको थियो। गाह्रो के मानेमा भएको थियो भन्दाखेरि नेपालमा 10 वर्षको पत्रकारिता 20s बिताउँदाखेरि एउटा नेटवर्क बनिसकेको थियो नि त। जस्तै म न्युज 24 अरू टिभी जस्तै बद्रीजी कान्तिपुरमा काम गर्नुहुन्थ्यो भने म कान्तिपुरमा जानु पर्यो भने एटलिस्ट तपाईँहरूलाई त्यहाँ खाली छ भने मलाई भन्नु न भनेर हुन्छ नि, नेटवर्किङ हुन्थ्यो नि, एउटा सहज हुन्थ्यो नि त त्यहाँ भन्न। तर यहाँ चाहिँ त्यो सम्भव थिएन, किन म कसैलाई पनि चिन्दिनँ थिएँ। एउटा नेटवर्क बनाउन मलाई चाहिरहेको थियो। र यहाँ मूलधार पत्रकारिता नेपालीहरू कम छन्, पत्रकारितामा गरेको छन् त छन् है, एक दुईजनाहरू राम्रो पोजिसनमा पनि पुग्नु भएको छ। तर कस्तो हुँदाखेरि त्यहाँ पुगे पनि त्यो मेरो यहाँको मूलधारको पत्रकारिताको एक्सपिरियन्स नभएको कारणले गर्दाखेरि मान्छेले रिक्रुट गर्न पनि अलिकति एक हिसाबले नचाहिरहेको अवस्था थियो। अनि मैले के सोचेँ भन्दाखेरि एक्चुअली मलाई पढ्नु पनि छ पत्रकारिता। यद्यपि मैले नेपालमै रतन राजा क्याम्पसबाट मास्टर्समा जर्नलिजम गरेको, जर्नलिजममा मास्टर्स गरेको। अनि यता आएपछि ल मास्टर्स फेरि गर्छु म जर्नलिजममा, अलिकति फरक टपिक लिन्छु भने इन्टरनेसनल रिपोर्टिङमा मास्टर्स गर्छु भने म कलेज गएँ। मेरो कलेज जानुको एउटै उद्देश्य के थियो भन्दाखेरि मलाई यहाँको पत्रकारसँग चिन्जान गर्नु थियो र थप पत्रकारिताको अध्ययन गर्नु थियो। त्यो दुईटा स्वार्थ थियो। र त्यही हिसाबले चाहिँ म कलेज भर्ना भएँ। कलेज भर्ना हुन पनि धेरै ठुलो पहाड हुँदो रहेछ। नेपालमा त बरु एक्जामको एक दिन अगाडि, भोलिपल्ट एक्जाम छ एक दिन अगाडि भर्ना गर्ने चलन पाएको त्यसरी हुर्केको हाम्रो पुस्ता। यहाँ त कम्तीमा पनि 1 वर्ष त प्रिपेरेसन गर्नै लाग्दो रहेछ। त्यो थाहा पाउनै धेरै टाइम लाग्यो मलाई होइन। अनि कम्तीमा हामी 2014 मा आयो, 2016 मा बल्ल भर्ना भयो। किनभने यहाँको शिक्षा पद्धति हामीलाई थाहा छैन नि त, त्यो सिक्न समय लाग्यो। र पत्रकारिता अध्ययन गरेँ। 2017 डिसेम्बरमा म ग्रेजुएट भएँ। र त्यसपछि अर्को तपाईँको स्ट्रगल सुरु भयो विष्णुजी। के भयो भन्दाखेरि पत्रकारिता हातमा डिग्री त छ, अनि इन्टर्नसिपहरू गर्न थालेँ। अनि जहाँ पनि अब एप्लाई गर्दाखेरि त्यही हो, एउटा फेजमा पुग्ने फालिने जुन स्वाभाविक हो होइन, त्यो भइरहेको थियो। अब के गर्ने त, कसरी भित्र छिर्ने भन्दाखेरि अनि मैले चाहिँ के दिमाग लाग्यो भन्दाखेरि म फ्रीमा काम गर्छु, मतलब म फ्री अनपेड इन्टर्नसिप गर्छु भनेर मैले पत्रकारिता यात्रा यसरी सुरु गरेँ। मैले लगभग कम्तीमा 4वटा मिडियामा मैले फ्रीमा काम गरेँ, जान्थेँ। अनि अनपेड इन्टर्नसिप एप्लाई गर्छु। अनि रमाइलो कुरा चाहिँ नेपालमा पनि त्यस्तै, यहाँ पनि त्यस्तै, फ्रीमा काम गर्ने भने चाहिँ जो पनि ह्याप्पी। यो सुरुवाती चरणमा निःशुल्क काम गर्ने अनुभव मलाई पनि छ, सायद नेपालमा अधिकांशलाई छ। अधिकांशलाई छ र यहाँ पनि त्यही रहेछ। यहाँ पनि त्यही रहेछ। यही एउटा अनुजीलाई जोडेँ, तपाईँ हामीभन्दा नेपालमा पत्रकारितामा 2-4वटा भोटो बढी नै फटाका, अलिकति अनुभवी खारिएका, अलिकति चर्चित भएका पत्रकार साथीहरू अथवा अग्रज दाइहरू अलिक पहिला हामीभन्दा 2-4 वर्ष 8-10 वर्ष अगाडि पनि अमेरिका आउनुभएको छ, थुप्रै छ। प्रायः जसोले मूलधारमा जाने आँट गर्नुभएको छैन, तपाईँले चाहिँ दुस्साहसै गर्नुभयो नि। दुस्साहस के हो अब, दुस्साहस त नभनौँ विष्णुजी।
मलाई त्यही रहर थियो आफ्नो क्षेत्रमै लागु भनेको थियो। अनि यो पत्रकारिता यस्तो पेसा हो कि संसारभरि नै यसबाट पैसा कमाइँदैन। हेर्नुहोस्, टु बी भेरी अनेस्ट, अमेरिका होस्, नेपाल होस्, बेलायत होस्, जहाँ होस् होइन, अनलेस तपाईँ टिभीको सेलिब्रिटी हुनु फरक कुरा हो होइन, एन्डरसन कुपरै हुनु भने फरक कुरा हो, तर यो पेसामा पैसा हुन्न। र त्यो थाहा हुँदा हुँदै पनि एक किसिमको नसा हो क्या यो नसा छोड्नु मन लागेन मलाई। र त्यही हिसाबले यहाँ छिरे एकदम पहिलो फर्स्ट इयर मैले ग्रेजुएसन गरिसकेपछिको इयर मैले यति सोचेको थिएँ यति धेरै स्ट्रगल फेरि गर्नुपर्छ भनेर, तर धेरै स्ट्रगल गर्नु पऱ्यो। मैले फ्रीमा काम गरेँ भने नि त, दिउँसभरि इन्टर्नसिप गर्थेँ, अनपेड इन्टर्नसिप गर्थेँ, अनि बेलुका गएर सर्भाइभिङ जब गर्थेँ। अनि तपाईँको अनि त्यसरी पडकास्ट त अर्को यता थियो, एकदमै बिजी टाइम थियो। तर एउटा फाइदा चाहिँ त्यसले के भयो भन्दाखेरि यहाँ हेर्ने अडियन्सहरूलाई जसलाई पत्रकारितामा यहाँको अमेरिकाको मूलधार पत्रकारितामा छिरेर काम गर्ने रहर छ, उहाँलाई एउटा मेरो एक किसिमको सजेसन पनि, यो फ्रीमा काम गर्दाखेरि, फ्रीमा काम म किन यस मानेमा भन्दा छु भन्दाखेरि यो अनपेड इन्टर्नसिप गराउने यहाँ चलन छ। त्यो गराउनुको पछाडिको उद्देश्य चाहिँ यहाँको मिडियाहरूलाई के रहेछ भन्दाखेरि तपाईँ यो मान्छेले कतिको राम्रो काम गर्नु सक्छ, कतिको प्रोफेसनल, त्यो एउटा जाँच्ने पनि उनीहरूको एउटा एक किसिमको परीक्षा हो क्या। अनि त्यो परीक्षामा तपाईँ पास भइसकेपछि के हुन्छ भन्दाखेरि तपाईँ एउटा ठाउँमा इन्टर्नसिप गर्नुभयो, त्यहाँ तपाईँले लगभग कम्तीमा पनि त्यो मिडियामा 6-7 जनासँग दोस्ती गरिसक्नुहुन्छ। अनि त्यो मान्छे सधैँ त्यो मिडियामा बसिरहेको छ भने जरुरी छैन, त्यो अर्को मिडियामा जान सक्छ। त्यो अर्को मिडियामा खाली भयो भने त्यसले त मलाई मैले त भनेको सजिलोको लागि होइन, त्यो त्यहाँ पुगेपछि त उसले मलाई सम्झिने हो नि त, किनभने म सँगै काम गरेपछि यदि ऊ मेरो कामबाट इम्प्रेस भएको छ भने त उसले मलाई सम्झिन्छ। एक किसिम हिसाबले चाहिँ नेटवर्किङ बनाउनको लागि चाहिँ यो अनपेड इन्टर्नसिपहरू अथवा पेड इन्टर्नसिपहरू चाहिँ एकदमै राम्रो गोल्डन अपर्च्युनिटी हो विष्णुजी। र जसलाई चाहिँ यहाँ मेन स्ट्रिम मिडियामा जर्नलिजममा करियर बनाउनु भन्छ, सुरुमै पैसा छैन भनेर चाहिँ निराश नहुनु भन्छु। यो चाहिँ किन भन्दाखेरि नेपालमा जति सहज हुन्थ्यो हामीलाई मेन मिडियामा छिर्न, यहाँ सहज त्यति छैन। तर सहज कसरी बनाउने भन्दाखेरि मैले मेरो श्रम त्यो संस्थालाई दिइरहेको छु, र त्यो संस्थालाई मैले श्रम दिए बापत के पाइरहेको छु भन्दाखेरि मैले रेज्युमे बनाइरहेको छु, आफ्नो एक्सपिरियन्स बटुलिरहेको छु नि त। अनि त्यो रेज्युमेलाई चाहिँ म अर्को मिडियामा गएर म बेच्छु। त्यस्तो एउटा बिजनेस ट्रान्जेक्सन हुन्छ यहाँ विष्णुजी। जस्तै विष्णुजी एउटा मलाई दिपिकाजीलाई प्रश्न के सोध्न मन लाग्यो, तपाईँले यो बिचमा पोडकास्ट चलाउँदाखेरि अहिलेसम्मको जुन अवस्थामा आइपुग्दाखेरि धेरै पात्रहरूसँग तपाईँहरूको इन्ट्रेक्सन भइसक्यो भनेपछि तपाईँहरू पनि अब एउटा कन्क्लुजनमा निस्किसक्नु भयो होला होइन। भनेपछि अमेरिकामा आएर आप्रवासीको रूपमा अमेरिका भित्रिसकेपछि जब करियर बनाउनुको निम्तिको स्ट्रगलमा चाहिँ सबैभन्दा धेरै स्ट्रगल गरेर अनि सबैभन्दा माथिल्लो लेभलसम्म एकदम एउटा सक्सेसको माथिल्लो पोइन्टसम्म पुगेको कुन चाहिँ पात्रसँग लिनुभयो, केही छ तपाईँहरूको त्यो अरूको निम्ति एउटा उदाहरण हुन सक्छ भनेर मैले सोधेको यो प्रश्न। यो प्रश्नको बद्रीजी यो प्रश्नको उत्तर चाहिँ ठ्याक्कै दिन मलाई गाह्रो होला जस्तो लाग्यो, किनभने त्यसमा चाहिँ यसो गरौँ, जस्तै तपाईँहरूको यो सबै मैले चाहिँ कसरी जान्न खोजेँ भने जस्तै अमेरिका आइसकेपछि अब स्ट्रगल गर्नु पर्यो, भाषाको समस्या हुन्छ, अनि अमेरिका हामी अरू देशमा चाहिँ जुन चाहिँ जति नै माथिल्लो स्तरको डिग्री लिइसकेपछि यहाँ आइसकेपछि एउटा डिग्री लिनुपर्छ भन्ने जस्तो आशयको मैले खास त्यसरी जोड्न खोजेको होइन। त्यो हुन्छ तपाईँहरू दुवैजना चाहिँ एउटा मेन स्ट्रिममा छिरिसक्नु भएको छ, दिपिकाजी यो संसारकर्म बाहेक पनि अर्को कार्य गर्नुहुन्छ, अनुजी मेन स्ट्रिममै छिरिसक्नु भएको छ भनेपछि तपाईँहरूले अब अरूलाई भन्दाखेरि चाहिँ यहाँ आइसकेपछि पहिला भाषा अनि यहाँको सर्टिफिकेटको आवश्यकता नै हो, त्यो नभइकन हुँदैन। यो सर्टिफिकेट बद्रीजीको क्वेसनलाई अझै सहज बनाइदिउँ जस्तो लाग्यो। जस्तै बद्रीजीलाई अनुजीलाई सम्झाएँ, हामीले आरआरमा पत्रकारिता पढ्दाखेरि लालदेउरा सरले हामीलाई पढाउनुहुन्थ्यो पत्रकारिताका अवरोधहरू भनेर होइन। के रहेछ अमेरिकन पत्रकारितामा जाँदाखेरि अथवा अमेरिकामा यो आप्रवासीका लागि चाहिँ कस्तो अवरोध रहेछ, त्यो त तपाईँहरूले कमसेकम यो 2 वर्ष पोडकास्ट बनाउँदाखेरि जुन आप्रवासीहरू भेट्नुभयो होइन, त्यो एउटा निश्चित पात्रहरू नभेटे पनि समग्रमा 2 वर्ष चाहिँ अरूको स्टोरी पढ्दै यो रहेछ लाइफस्टाइल, मान्छेले यो कुरामा चाहिँ सङ्घर्ष गर्दो रहेछ भन्ने त एउटा निचोडमा त पुग्नुभयो होला नि। यसमा म पहिला भन्नु त अघि बद्रीजीको प्रश्न र यसमा विष्णुजीको प्रश्नलाई जोड्दै। अडियो म्युट भएको छ, दिपिकाजीको अडियो म्युट भएको छ होला। हजुर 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 माफ गर्नु होला। हजुर अघि बद्रीजीले प्रश्न दोस्रो चोटि फेरि एम्फसाइज गरिरहनु हुँदाखेरि मेरो दिमागमा एउटा ठ्याक्क पात्र पनि ठ्याक्कै आयो। जस्तो अघि म भन्दै थिएँ हामीले लगभग 98 जना व्यक्तिहरूको इन्टरभ्यू गरेका छौँ यो गएको 2 वर्षमा, र हरेक व्यक्तिको फरक किसिमको ब्याकग्राउन्ड भन्नाले अब प्रोफेसनल्ली हुन्छ नि सक्सेस वाइज चाहिँ विभिन्न खालको ब्याकग्राउन्ड अनि एकाडेमिकली पनि विभिन्न खालको ब्याकग्राउन्ड र लगभग 45 वटा देशका इमिग्रेन्टहरूसँग हामीले इन्टरभ्यू गरेका छौँ। र
त्यसमा चाहिँ मलाई अहिले दिमागमा आएको एउटा पात्रको नाम लिनु पर्दाखेरि चाहिँ उहाँ चाहिँ कोस्टारिकाको हुनुहुन्छ। उहाँको नाम चाहिँ दुबार विलिया भलोस। उहाँ चाहिँ कोस्टारिकामा ब्याचलर्स डिग्री सकाइसकेपछि एउटा त्यहाँको एउटा महँगो हाइली रेपुटेड स्कुलमा उहाँले म्याथ पढाउनुहुन्थ्यो र एज अ हुन्छ नि सोसाइटीमा एकजना एउटा राम्रो विद्यार्थी र राम्रो टिचरको रूपमा चाहिँ नाम कमाइसकेको व्यक्ति चाहिँ कोस्टारिकाबाट अमेरिकामा माइग्रेट हुनुभयो र अमेरिकामा आउने बित्तिकै चाहिँ अब म चाहिँ यही नै कन्टिन्यू गर्छु, म चाहिँ एकदम राम्रो करियर बनाउँछु भनेर उहाँ माइग्रेट त हुनुभयो। तर उहाँको कथा अनुसार म व्यक्त गर्दैछु र उहाँले चाहिँ के रियलाइज गर्नुभएछ भन्दाखेरि म त कोस्टारिकामा म अङ्ग्रेजीमै पढाउँथेँ, ठिक छ, भलै हाम्रो भाषा स्पेनिस भए पनि अङ्ग्रेजी टेक्स्ट बुक नै पढ्थ्यौँ, अङ्ग्रेजी टेक्स्ट बुकमै म विद्यार्थीहरूलाई समेत पढाउँथेँ, त्यो पनि हाइली रेपुटेड स्कुलमा। तर अमेरिकामा आइसकेपछि त मैले बोल्ने अङ्ग्रेजी त यिनीहरू कसैले बुझ्दैनन्, यिनीहरूको अङ्ग्रेजी पनि मैले बुझ्दिन रहेछु भनेर पहिलो सक भएछ। यस्ता धेरै सकहरू छन् होइन। अनि उहाँले के गर्नुभयो भन्दाखेरि अमेरिका आइसकेपछि पनि कति वर्ष हो अनुस, मलाई ठ्याक्कै याद पनि भएन कति वर्ष हो, ठ्याक्कै मलाई पनि याद भएन, तर धेरै लाइक लगभग वर्ष पनि बिर्सेँ, 16-17 वर्ष भनौँ, लगभग 16-17 वर्ष उहाँ यहाँ आइसकेपछि एउटा स्पेनिस रेस्टुरेन्टमा काम गर्नुभयो। एउटा स्पेनिस रेस्टुरेन्टमा सुरुमा भाडामा काम गर्न सुरु गर्नुभयो र त्यसपछि त्यो उहाँको चाहिँ एकदम हुन्छ जस्तै मोरली नै एकदमै उहाँ के भन्ने एकदमै ब्रेक हुनुभएछ। किन भन्दाखेरि अब आफ्नो देशमा त्यस्तो हाइली रेपुटेड टिचरको रूपमा काम गरिरहेको अमेरिकामा आइसकेपछि केही एउटा अन्धकार, करियर वाइज अन्धकार देखिसकेपछि, तर बिस्तारै आफ्नो हुन्छ नि हौसला बढाउँदै आफूलाई थाम्दै त्यही रेस्टुरेन्टमा काम गर्दै लगभग 13-14 वर्षको समय पछि बल्ल आएर चाहिँ ल अब चाहिँ म यहाँको मेन स्ट्रिममा मैले जे गरिरहेको थिएँ त्यो फिल्डमा म टिचिङ पेसामा र एज अ डेटा साइन्टिस्ट अगाडि बढ्छु भनेर त्यो मनोबल बिस्तारै बढाउँदै दिनभरि रेस्टुरेन्टमा काम गर्ने, रातभरि सेल्फ स्टडी गर्ने, त्यसरी चाहिँ उहाँ दिन रात काम गर्न थाल्नुभयो। हुन्छ नि त्यो आफूलाई तयारी गर्नको लागि कि यहाँको वेशभूषा, यहाँको भाषा अनि यहाँको पढाइको सिस्टमसँग त्यो एउटा अवेर हुनको लागि चाहिँ त्यसरी आफूलाई तयारी गर्दै जानुभयो र यहाँ अमेरिकामा आइसकेको लगभग 13-16 वर्षपछि बल्ल चाहिँ ल अब चाहिँ म यहाँको मास्टर्स डिग्री पढ्छु भनेर चाहिँ उहाँले कलेजमा भर्ना पनि गर्नुभयो र त्यसपछि त्यो पढिसकेपछि हामीले र संयोगवश चाहिँ हामीले इन्टरभ्यू गरेको 2 महिनापछि ठ्याक्कै उहाँले फाइनली आफ्नो पेसा चाहिँ आफ्नो ड्रिम जब पाउनुभयो। एज अ सिनियर डेटा एनालिस्ट चाहिँ उहाँले नर्थ क्यारोलाइनामा जब पाउनुभयो र मुभ हुनुभयो। र यसैमा चाहिँ जस्तो विष्णुजी अनि बद्रीजी अर्को म केही कुरा थप्न चाहन्छु। हामीले यो जुन जति हामीले अन्तर्वार्ताहरू गऱ्यौँ, यो अन्तर्वार्ताहरूमा चाहिँ हाम्रा गेस्टहरूले एकदमै अनेस्टली आफ्नो स्ट्रगलको कुराहरू सेयर गर्नुहुन्छ र यो स्ट्रगलहरूको कुराहरूबाट चाहिँ इन अ वे एउटा कन्क्लुजन के निस्किन्छ भन्दाखेरि जस्तै फ्री इन्टर्नसिपको अपर्च्युनिटी पायो भने एउटा ढोकामा छिर्नको लागि त्यो अपर्च्युनिटी हो, प्रवेश गर्ने एउटा द्वार चाहिँ हो, त्यसलाई गुमाउनु हुन्न। ठिक छ, हामी जस्तो इमिग्रेन्टको सबैभन्दा ठुलो समस्या भनेको पैसाको समस्या हो। त्यसमाथि हामीले अर्को प्रेसर के हुन्छ भन्दाखेरि ल है अमेरिका गएको छ नेपालमा पैसा पठाउँछ त भन्ने हुन्छ नि त आश होइन, घरमा सबैजनाको आश त्यही हुन्छ। त्यही भएर एउटा घरमा पैसा पठाउने प्रेसर हामी सबैलाई हुन्छ होइन। त्यो मामलामा अझ अनुज र म अझ हामी भाग्यमानी छौँ भनौँ। अनि त्यो प्रेसर सँगसँगै त्यसमा अब आफ्नो करियरलाई अगाडि बढाउने हो कि पैसा कमाउनतिर लाग्ने हो त भन्दाखेरि त्यतिखेर चाहिँ हामीले परिवारको आवश्यकतालाई पनि सुन्नुपर्ने हुन्छ, तर आफ्नो करियरलाई पनि म अगाडि बढाउँछु भनेर चाहिँ त्यो एउटा दृढता चाहिँ हुनुपर्छ। त्यो ओभियसली धेरै सेक्रिफाइसहरू गर्नुपर्ने हुन्छ, तर लङ टर्म हेर्ने हो भने चाहिँ करियर इभेन्चुअली सक्सेस हुन्छ हुन्न भन्दा पनि त्यो करियर पाउनको लागि जुन हामीले यात्रा गर्छौँ त्यो यात्राबाट हामीले धेरै सिक्छौँ, प्रोफेसनल स्किलका कुरा। अनि हामीले यो अन्तर्वार्ताहरूबाट चाहिँ इन अ वे कन्क्लुजन के निस्क्यो भन्दाखेरि जस्तो मलाई कुनै एउटा संस्थामा अथवा चाहिँ कुनै पर्टिकुलर क्षेत्रका संस्थाहरूमा चाहिँ मलाई करियर अगाडि बढाउनु छ भने त्यो क्षेत्रसँग सम्बन्धित संस्थाहरूमा चाहिँ म एज अ भोलिन्टियर पो करियर सुरु गर्ने हो कि होइन। किनभने भोलिन्टियरिङको माध्यमबाट छिर्दाखेरि पनि हामीले
त्यहाँका केही 1-2 जना अथवा 3-4 जना केही प्रमुख व्यक्तिहरूको बिस्तारै बिस्तारै ट्रस्ट जित्छौँ। ट्रस्ट जितिसकेपछि भोलि पर्सि जागिरको सम्भावना हुन्छ, अथवा त्यो भन्दा पनि अर्को संस्थामा पो राम्रो अपर्च्युनिटी छ कि उहाँहरूले रेफरेन्सको रूपमा काम गर्न सक्नुहुन्छ। किनभने एज लङ एज यु विन देयर ट्रस्ट, तपाईँले काम देखाउनुहुन्छ भने उहाँहरूले चाहिँ रिफर गर्न सक्नुहुन्छ। किनभने यहाँ हामीले के बुझ्यौँ भन्दाखेरि रेफरेन्स र आफूले चिनेको मान्छे एकदम हुनु जरुरी रहेछ यदि तपाईँ कुनै संस्थामा छिर्न चाहनुहुन्छ भने। र त्यस्तै गरी अर्को महत्त्वपूर्ण कुरा भनेको यहाँ चाहिँ हामीले संस्थाहरूमा जब अप्लाई गर्दाखेरि उहाँहरूले यी सङ्घ संस्थाहरूका एचआर डिपार्टमेन्टहरूले चाहिँ लिङ्क्डइन एकदम चेक गर्ने रहेछ, यो क्यान्डिडेटको लिङ्क्डइन प्रोफाइल कतिको अपडेट छ त भनेर। अनि लिङ्क्डइन प्रोफाइलमा चाहिँ हामीले जस्तो मानौँ फर इक्जाम्पल मलाई चाहिँ क्लाइमेट चेन्जको विषयमा मलाई करियर अगाडि बढाउनु छ भने मैले क्लाइमेट चेन्जको विषयमा चाहिँ एकदमै मैले हुन्छ नि विभिन्न रिपोर्टहरू पढेर अथवा चाहिँ मेरो आफ्नो एनालिसिसहरू चाहिँ सकेसम्म त्यहाँ चाहिँ बेला बेलामा सेयर गर्नु पर्यो, ताकि कोही एचआरको मान्छेले ह्युमन रिसोर्सको मान्छेले चाहिँ यदि चेक गर्दैछ भने ल है यो मान्छे चाहिँ यो विषयमा अपडेटेड छ है भन्ने खालको पनि होस्। यस्ता विषयहरू। अनि अर्को एउटा अनुजले बोल्नुभन्दा अगाडि एउटा अर्को इम्पोर्टेन्ट कुरा प्रोफेसनल नेटवर्किङ। अब हेर्नु है हामी नयाँ छौँ, हामीलाई हाम्रो जस्तै अनुज जस्तै फर इक्जाम्पल अब एज अ जर्नलिस्ट मलाई करियर यहाँ बनाउनु छ, तर मैले कसैलाई पनि चिनेको छैन भने एउटा अब बेला बेलामा फ्री नेटवर्किङ इभेन्टहरू त भइरहेको हुन्छ। हामीले येल्पबाट थाहा पाउन सक्छौँ, फेसबुकबाट थाहा पाउन सक्छौँ, ट्विटरबाट थाहा पाउन सक्छौँ। ती फ्री नेटवर्किङ अपर्च्युनिटीहरूमा चाहिँ जानु पर्यो होइन। अनि त्यो जान गाह्रो हुन्छ, मलाई अहिले पनि एकदमै गाह्रो लाग्छ, गाह्रो हुन्छ। किनभने त्यो रुम एउटा कोठामा एउटा हलमा जहाँ चाहिँ मैले चिनेको कोही पनि छैन, नचिनेको अनुहारहरूमा चाहिँ आफू गएर कन्फिडेन्टली ल म चाहिँ फलाना हो, मेरो चाहिँ प्रोफेसनल एक्सपिरियन्स चाहिँ यस्तो छ भनेर घमण्ड गरेर भन्नुपर्ने खालको बाध्यता रहेछ कि यहाँको यो प्रोफेसनल इन्भाइरोमेन्टै त्यस्तै। जुन हामी नेपालमा त घमण्ड गरेर भन्दिनँ थियो मैले, यहाँ चाहिँ भन्नै पर्ने रहेछ। त्यो गर्न त्यसलाई चाहिँ हामीले अवसरको रूपमा लिनुपर्ने रहेछ। किनभने कतिखेर हामीले कसलाई भेट्छौँ र कतिखेर चाहिँ हामी त्यो मान्छेले अथवा कतिखेर चाहिँ कसले चाहिँ मैले फलाना दिपिका नामको भेटेको थिएँ जसले चाहिँ पहिला यस्तो विषयमा काम गरेको छ अरे, ऊ काम लाग्छ होला है यो नयाँ अपर्च्युनिटीमा भनेर कोबाट कस्तो अवसर आउन सक्छ थाहै हुन्न। यसमा म एउटा इक्जाम्पल तपाईँलाई दिन चाहन्छु। जस्तै के भयो भन्दाखेरि 2016मा चाहिँ क्विज वर्ल्ड फिल्म फेस्टिभल ठ्याक्कै कतिखेर को मान्छे कहाँ भेटिन्छ भन्ने कुराको म आफ्नो इक्जाम्पल दिन्छु। 2017मा मैले एउटा डकुमेन्ट्री बनाएको थिएँ हेट क्राइमसँग सम्बन्धित। एकजना मुस्लिम धर्मगुरुको हत्या भएको थियो यहाँ क्विजमै दिन दहाडे। त्यसको डकुमेन्ट्री बनाउँदाखेरि के भएको थियो भने त्यो डकुमेन्ट्री चाहिँ क्विज वर्ल्ड फिल्म फेस्टिभलमा के भन्छ चुनिएको थियो। र जुन दिन मेरो फिल्म स्क्रिनिङ गर्ने दिन थियो त्यो दिन चाहिँ मैले के गरेँ भन्दाखेरि म प्रायः भ्लगिङहरू पनि गर्छु अनि इन्स्टा स्टोरीहरू बनाएर आउँछु, किनभने नयाँ मिडिया हो त्यो, त्यसमा अभ्यस्त हुनुपर्छ, त्यो आफ्नो रमाइलोको लागि गर्ने। त्यो दिन चाहिँ मैले भ्लगिङ गरेको थिएँ के भनेर दिपिका र म सँगै थियौँ। अनि ल आज मेरो मुभी स्क्रिनिङ हुँदैछ क्विज वर्ल्ड फिल्म फेस्टिभलमा, त्यहाँ जानुपर्छ, रमाइलो गर्नुपर्छ, के भइरहेछ म तपाईँले देखाउँछु एज अ पत्रकारको हिसाबले स्टोरी टेलरको रूपमा मैले बनाएको थिएँ। गएँ क्यामेरा बोकेर मान्छेहरूसँग इन्टरभ्यू लिएँ, म भ्लग बनाउँदैछु भनेर भने। अनि त्यो दिन चाहिँ त्यो क्विज वर्ल्ड फिल्म फेस्टिभलको मेन अर्गनाइजर कथा क्याटो भन्ने उहाँको पनि मैले इन्टरभ्यू लिएको थिएँ। अनि त्यसपछि मेरो जुन ब्लग छ त्यो ब्लगको चाहिँ कोअर्डिनेटर मरिया भन्नेसँग मेरो चिन्जान भएको थियो। मरियाले मलाई याद गरिराख्नु भएको रहेछ। अनि मैले त्यो एडिट गरेँ, प्रोड्युस गरेँ, अनि त्यो बनाएर मैले उनीहरूलाई सेन्ड गरिदिएँ, ल हेर्नुहोस् है मैले यस्तो बनाएँ भने उनीहरूलाई मन पर्यो। ठ्याक्कै हेर्नुहोस् है, त्यसको 2 वर्षपछि मलाई के भयो भन्दाखेरि म त यता मेन स्ट्रिममा काम गरिरहेको थिएँ। 2 वर्षपछि मलाई इमेल आयो त्यो कथाको। के भनेर इमेल आयो भन्दाखेरि अनुज हाम्रोमा सोसियल मिडिया डिरेक्टर चाहिँ अहिले छैन, यो इन्स्टा स्टोरीहरू यताउति बनाउनुको लागि। अनि मरियाले तिम्रो बारेमा कुरा गरेको थियो, अनि तिमीले त्यो बेला मसँग इन्टरभ्यू पनि लिएको थियो, तिम्रो भिडियो पनि मैले त्यो बेला हेरेको थिएँ, मन परेको थियो। आर यु विलिङ टु बी अ सोसियल मिडिया डिरेक्टर अफ दिस क्विज वर्ल्ड फिल्म फेस्टिभल, यो वर्ष जुन भएको थियो, वी आर अल्सो गोइङ टु पे यु भनेर भन्नु हो हेर्नु है। अब त्यहाँ त्यो बेला मैले फ्रीमा बनाएको थियो, त्यो भए आफ्नो रमाइलोको लागि बनाएको, मैले त्यो भ्लग बनाएको, केही पनि गरेँ, भ्लग बनाएको मैले देखाएको, मेरो आज फिल्म डकुमेन्ट देखाउनु चाहिँ म एकदम खुसी थिएँ, एक्साइटमेन्ट थिएँ, देखाएँ। 3 मिनटको प्याकेज बनाएको त्यो आफ्नो लागि बनाएको। तर त्यो 3 मिनटको प्याकेजले गर्दाखेरि त्यो नेटवर्क बन्यो नि त मेरो त्यहाँ। मैले त्यो बनाएको के कारणले भन्दाखेरि त्यो स्वार्थ थिएन, मैले उसले मलाई जागिर दिला भनेर बनाएको होइन, मैले आफ्नो रमाइलोको लागि बनाएको। तर के भन्दाखेरि मैले त काम गरेर देखाएको हो नि त, त्यो काम चाहिँ नोटिस भएको रहेछ। 2 वर्षपछि उहाँको एक्जिक्युटिभ डिरेक्टरले मलाई बोलाउनुभयो, मैले काम गरेँ। यो पटक क्विज वर्ल्ड फिल्म फेस्टिभल भयो, त्यहाँ चाहिँ एज अ सोसियल मिडिया डिरेक्टरले मलाई पोजिसन दिनुभयो। अनि दे पेड मी गुड होइन। भनेको मतलब नेटवर्किङ कतिखेर कहाँ मान्छेसँग भेट हुन्छ र आफूले के काम गरेको छ त्यो कुरा चाहिँ पछि गएर धेरै ठुलो रूपमा त्यसले
हुन्छ नि तपाईँलाई फाइदा बनिरहेको हुन्छ। तर यो भनेर त्यो होइन कि जोसँग रिलेसन राख्दाखेरि फाइदाको रिलेसन राख्नु भनेको होइन, मैले त्यो भन्नु खोजेको होइन। तर आफ्नो काम चाहिँ गरिराख्नु पर्यो। किनभने म स्टोरी टेलर हो भने चाहिँ म कुनै ठाउँमा जान्छु नि, म इन्स्टा स्टोरी बनाउँछु, म फोटो खिच्छु, इन्स्टाग्राममा हाल्छु, लाइक र कमेन्टको म वास्ता गर्दिनँ। किनभने हामीलाई अहिले स्पेसली पछिल्लो पुस्ता चाहिँ फोटो हाल्छन्, 10वटा लाइक पनि आएन भने चाहिँ डिलिट गरिदिइहाल्छन्। त्यो उनीहरूले लाइक कमेन्टमा रमाइरहेको छ। तर उनीहरूले के बुझिरहेको छन् भन्दाखेरि त्यो फोटो हाल्दाखेरि उनीहरूले लेख्ने क्याप्सनहरू त्यसले पनि स्टोरी भनिरहेको छ नि त, त्यो कुरा उनीहरूले याद गरेर हुनन् क्या। अनि त्यो क्याप्सन हेरेर कुनै मान्छेले तिमी त राम्रो क्याप्सन लेख्दै रहेछौ, हाम्रोमा यस्तो क्वेसन छ, तिमी आर इन्ट्रेस्टेड भनेर आउनु सक्छ नि त। त्यो याद चाहिँ मान्छेले गरेर हुँदैन क्या, उनीहरू लाइक र कमेन्टमा अल्झिरहेको हुन्छन्। तर यो हामी स्पेसली म एज अ स्टोरी टेलरको हिसाबले भन्दैछु, हामीले पोस्ट गर्ने फोटोहरू, हामीले पोस्ट गर्ने स्ट्याटसहरूले ठुलो महत्त्व राख्छ बद्रीजी, विष्णुजी। तर हामी एज अ स्टोरी टेलर चाहिँ एकदम याद गर्नुपर्छ हामीले पोस्ट गर्ने कुरामा। हाम्रो यो कुराकानी अहिले हेरिरहेर धेरै मित्रहरूले चाहिँ प्रतिक्रिया पनि पठाउनु भएको छ। मैले एउटा प्रतिक्रिया चाहिँ लिन चाहेँ। हाम्रो अर्जुन दाहाल भन्ने एकजना मित्रले तपाईँहरू दुवैजनालाई इन्डिकेट गर्दै ग्रेट पिपल भनेर भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद तपाईँहरूले दिनु होला। थ्याङ्क यू अर्जुन, थ्याङ्क यू सो मच अर्जुन दाहाल। अर्जुन दाहालजी थ्याङ्क यू सो मच। किन ग्रेट त्यो नि लेखिदिनु होला। हजुर अर्जुनजी धेरै धेरै धन्यवाद। अनुजजी, अमेरिका अवसरको भूमि, सपनाको देश होइन। जो मान्छे जस्तै भन्ने गरिन्छ नम्बरी स्वर्ग देखिँदैन भनेर, अब अमेरिका नपुगिकन, अमेरिका नआइकन अमेरिका बेहोरिँदैन। थुप्रै सपनाहरू अमेरिकामा आएर फुलेका छन्, अनि थुप्रै सपनाहरू अमेरिकामा आएर अधुरा बनेका छन्। त्यही ज्याक्सन हाइट वरिपरि पनि थुप्रै यस्ता सपनाहरू छन् जुनले निकै ठुलो सपना बोकेर आएका थिए तर यथार्थमा भौँतरिरहेका छन्। कहाँ गएर मान्छेहरू चाहिँ बढी चिप्लिँदो रहेछ अमेरिकामा, त्यसलाई कसरी तपाईँले यो 6 वर्षमा चाहिँ कसरी हेर्नुभयो तपाईँको आफ्नो यात्रालाई जोड्दाखेरि? यो 6 वर्षको यात्रा स्पेसली यो पोडकास्टले धेरै नै हामीलाई यो बारेमा चाहिँ रिफ्लेक्ट गर्ने मौका दियो। किन धेरै इमिग्रेन्ट कम्युनिटी चाहिँ हामीलाई इन्टरभ्यू लियो। अन्त हामी कहाँनिर चुक्दा रहेछौँ भन्दाखेरि अघि दिपिकाले पनि मेन्सन गर्यो, स्पेसली अब अझ नेपालमा त छोरा अमेरिका जाने भन्ने बित्तिकै त्यहाँ परिवारलाई मात्र होइन, त्यो परिवारले चिनेको सबैलाई चाहिँ आश हुँदो रहेछ क्या, स्पेसली मनीको र आइफोनको आश हुने। अनि त्यसले चाहिँ एउटा दबाब क्रिएट गर्छ हामीहरूलाई जो यहाँ आउँछौँ नि त। हामी स्पेसली पैसा त कमाउँछौँ तर करियर पनि बनाउनुपर्छ भन्ने हिसाबले हामी अगाडि बढ्ने सोच बनाइराख्दाखेरि आफ्नो घरमा, यो हामी नेपालमा मात्रै होइन अरू देशमा पनि त्यही छ समस्या, आश गर्ने, मोनिटरी आश गर्ने। किनभने स्पेसली थर्ड वर्ल्ड कन्ट्रीबाट आउँदाखेरि अलिकति हाम्रो आर्थिक अवस्था कमजोर हुन्छ, त्यो धेरैको हुन्छ। र त्यो आश गर्दाखेरि अब हामीलाई के हुन्छ, पैसा कमाएर आफ्नो देश पठाउनु पर्ने हुन्छ, करियर पनि बनाउनु पर्ने हुन्छ। यसलाई ब्यालेन्स कसरी गर्ने कुरामा चाहिँ मान्छेहरू धेरै चुकिरहेको हुन्छ। अर्को मैले चुकेको कुरा चाहिँ देखेको चाहिँ एक दुईजना गेस्टहरूसँग गफ गर्दाखेरि यहाँ आउनुभयो स्टुडेन्ट भिजामा, त्यसपछि के हुन्छ भन्दाखेरि यहाँ स्टोरमा काम गर्न थाल्नुभयो, स्टोरमा काम गरेपछि जस्तै $1 120 रुपियाँ पर्छ दिनमा। उसले लगभग $100 मात्रै कमायो भने चाहिँ नेपालको हिसाब गरेर 10,000 भन्दा बढी कमायो। एक दिनमा 10,000 कमाउँदाखेरि त्यो हामीलाई कस्तो हुन्छ नि, यो त अकल्पनीय कुरा हुँदो रहेछ क्या, एकैचोटि त्यति धेरै पैसा दिँदाखेरि। अनि मान्छे चाहिँ त्यो पैसामा एक हिसाबले हराउने पनि देखेको छ हामीले। र एउटा फ्यामिलीको रेस्पोन्सिबिलिटी गर्दाखेरि करियरमा अगाडि बढ्न नसकिरहेको कुरा। अर्को चाहिँ क्विक मनी। हामीले अब आज स्टोरमा काम गरेँ, मैले भन्दाखेरि स्टोरमा काम गर्ने नराम्रो भनेको छैन है। फेरि मैले अहिले तत्काल यत्रो पैसा आइरहेछ, किन पढिरहने हो। एकदम ठिक, एकदम विष्णु, मैले भन्न खोजेँ कि त्यो अहिले मैले यो काम गरिरहँदाखेरि यति पैसा कमाइरहेको छु भने म अब 4 वर्ष पढेर 2 वर्ष पढेर फेरि कमाइको लागि त्यो स्ट्रगल किन गर्ने भन्ने मान्छेले सोच्दा रहेछन् क्या। त्यो चाहिँ एक हिसाबले गलत हो। किनभने करियर भनेको त आज पढ्यो भोलि बन्ने कुरा होइन नि त। यसमा त 5 वर्ष 6 वर्ष 7 वर्ष 10 वर्ष लाग्छ नि त। तर करियर बनेपछि त आफ्नो लाइफ ट्र्याकमा जान्छ नि त। तर यो क्विक मनीको कारणले गर्दाखेरि चाहिँ मान्छेहरू कता कता हराइरहेको देखेको छु, स्पेसली आप्रवासीहरूमा। मैले भने अघि भने आफ्नो देशबाट हुने एउटा एक्सपेक्टेसन छ। यहाँ आएपछि छिटो पैसा कमाएको देखेर चाहिँ हुन्छ नि, त्यो एउटा हाम्रो नेपालीमा भनाइ छ नि, घन्टा हान्ने भनेर। यति घन्टा हान्यो भने यति पैसा कमाउँछु। जस्तै आज घुम्न जाउँ त, कतै रिफ्रेस हुन जाउँ भन्यो भने तसँग घुम्न जाँदाखेरि मेरो आज $500 घाटा भयो भन्ने हिसाबले त्यसै सोच्दा रहेछ कि मान्छे, किनभने उसले टाइमलाई क्यालकुलेट गरेर आउँछ। त्यसरी सोच्यो भने चाहिँ हामी काहीँ पनि पुग्दैनौँ। जस्तै अहिले फेरि हाम्रो यो छलफल हेरेरै प्रतिक्रिया दिनेहरूको पनि म चाहिँ अलिकति नाम लिन चाहन्छु। किनभने उहाँहरूको जस्तै अशोक केसीजीले पनि तपाईँहरूलाई इन्डिकेट गर्दै के भन्नुभएको छ भने डुइङ वेल थ्याङ्क यू भन्नुभएको छ होइन।
अनि सङ्गीता उप्रेतीजीले वेल सेड अनुजजी भन्नुभएको छ हैन। थ्यांक यू। अनि त्यसपछि प्राय नै यदि साथीहरूले चाहिँ प्रतिक्रिया जनाउनु भएको छ हामीलाई हेरेर, खुसी लाग्यो एकदमै। अब अनुजी तपाईँ के सल्लाह दिनुहुन्छ आउँदै गरेको जेनेरेसन जो हामीभन्दा पछि अमेरिका आउँदैछ, विशेष गरी विद्यार्थीहरू भनौँ अथवा चाहिँ जो मान्छेको उमेर छ ऊ चाहिँ कलेज जान सक्छ, हाई स्कुल जान सक्छ, त्यस्तो मान्छेहरूलाई तपाईँको के सुझाव रहन्छ? मेरो सुझाव भनेको चाहिँ अमेरिका आउनुभन्दा अगाडि एकचोटि अध्ययन चाहिँ गर्नुहोस् तपाईँहरूले, जुन मैले गरेको थिइनँ टु बी भेरी अनेस्ट होइन। किनभने त्यो यहाँ आएपछि ठक्कर खाएपछि बल्ल थाहा पाएँ नि त मैले, त्यो ठक्कर चाहिँ उहाँले खानु पर्दैन। अध्ययन गरेर आउनुहोस्। अनि स्पेसल्ली चाहिँ मलाई भन्नु मन लागेको जुन युवा पुस्ता अमेरिका आएर पढेर करियर बनाउन चाहिरहेको छ, कृपया प्लिज यो फेसबुकमा गरिने पोस्टहरू, यो राम्रो राम्रो फोटो हालिएको देखेर चाहिँ तपाईँहरू दिग्भ्रमित हुन सक्नुहुन्छ। अमेरिकाको लाइफ चाहिँ एकदमै राम्रो छ, अमेरिका जाने बित्तिकै गाडी किनेछ हुन्छ नि, आज कता घुम्नु गएको भेकेसन गएको फोटोहरू हालिरहेको छ भन्छ, अमेरिका स्वर्गीय होला भन्ने जुन एउटा नोसन हुन्छ नि नेपालमा बस्दाखेरि, जुन मलाई पनि हुन्थ्यो त्यो बेलामा, त्यो भ्रमबाट चाहिँ तपाईँहरू मुक्त हुनु। किनभने हामी सबैको हामी ह्युमन नेचर हो, हामी नराम्रो कुराहरू फेसबुकमा पोस्ट गर्दैनौँ, सोसियल मिडियामा पोस्ट गर्दैनौँ, हामी राम्रो राम्रो कुरा मात्रै पोस्ट गर्छौँ नि त। अनि त्यो हेर्दाखेरि के हुन्छ नि, यहाँबाट पोस्ट गरिएका फोटो भिडियो देख्दाखेरि ओहो त्यहाँ त धेरै नरमाइलो लाइफ रहेछ भन्ने हुन्छ। त्यस्तो हुन्न, यहाँ नरमाइलो लाइफ पनि धेरैजनाको छ, तर त्यो पोस्ट गर्नुहुन्न। त्यस कारण मेन्टली प्रिपेयर भएर चाहिँ आउनुपर्छ। र अर्को चाहिँ अमेरिका आएर म पैसा कमाउँछु भन्ने हिसाबले आउनुभन्दा पनि अमेरिका आएर म करियर बनाउँछु भन्ने हिसाबले आउनुहोस् भनेर भन्न चाहन्छु। किनभने र करियर 1-2 वर्षमा बन्ने कुरा होइन, 5 वर्ष 10 वर्ष लाग्न सक्छ, तर करियर बनेपछि लाइफ एउटा ट्र्याकमा लाग्छ। र मलाई त्यही नै भन्नु छ। दिपिकाजी जस्तै अनुजीको कुरालाई म अलिकति जोडेर दिपिकाजीलाई सोध्छु ल। जस्तै अनुजीले भन्नुभयो अमेरिकामा उहाँ जसरी देखिन्छ, जसरी यहाँबाट व्यक्त गरिन्छ त्यो एउटा भ्रम हुनसक्छ, यहाँ आइसकेपछि वास्तविकता अर्कै हुनसक्छ। अनि अर्को कुरा चाहिँ के छ भने यहाँ आउने नेपाली अथवा दक्षिण एसियाली मात्रै होइन, अमेरिका आउने जुनसुकै आप्रवासीको पनि एउटै हो जीवनस्तर, एउटै स्ट्रगल हो होइन। दिपिकाजी तपाईँ केही थप्न चाहनुहुन्छ? हजुर एकदम यसमा अनुजले भनेकै कुरामा चाहिँ म केही नयाँ बुदाहरू थप्न चाहन्छु। जस्तै तपाईँहरू अघि विष्णुजीले भन्नुभयो उमेर छ, युवा हुनुहुन्छ र अमेरिकामा चाहिँ बसाइसराईको लागि अथवा पढ्नको लागि अथवा तपाईँ मुभ हुने योजना गर्दै हुनुहुन्छ भने त्यो त झन् सुनौलो समय हो। किनभने तपाईँ युवा हुनुहुन्छ भनेपछि त तपाईँसँग जस्तो एज अ म्यारिड त्यो पनि बच्चाहरू सहित तपाईँ इमिग्रेन्ट के अरे अमेरिकामा आउनुहुन्छ भने त्यतिखेर त झन् अर्कै प्रेसर हुन्छ। बच्चाको पढाइ, बच्चाको खुवाइ, बच्चालाई बढी समय दिनुपर्ने हुन्छ, त्यो प्रायोरिटी हुन्छ। त्यही भएर पनि तपाईँले चाहिँ पैसा कमाउनपट्टि चाहिँ बढी ध्यान दिनुपर्ने बाध्यता हुन्छ। वेराज तपाईँ यदि युवा हुनुहुन्छ, एक्लो हुनुहुन्छ र तपाईँ चाहिँ यहाँ अमेरिकामा आएर करियर अगाडि बढाउने अथवा पैसा कमाउने तपाईँ जुन हिसाबले आउँदै हुनुहुन्छ, तपाईँ चाहिँ युवा हुनुहुन्छ भने त्यो तपाईँसँग राम्रो समय छ र त्यो समयको सदुपयोग र यो अवसरको युटिलाइज गर्नको लागि चाहिँ केही कुराहरूमा याद गर्नुहोला, जस्तो रिसर्च गर्नुहोला। र अर्को कुरा अमेरिकामा आइसकेपछि तपाईँले चाहिँ ओभियसली यहाँ अङ्ग्रेजी भाषामा नै बोल्ने हो होइन। र अर्को तपाईँको आफ्नो फाइदाको लागि र छिटो तपाईँ अगाडि बढ्न सक्नुहोस् भन्नको लागि चाहिँ तपाईँले स्पेनिस अथवा फ्रेन्च भाषा मजाले बोल्न सक्ने र लेख्न सक्ने बनेर आउनुहोला, जुन अनुज र मैले गरेनौँ। र त्यो कुरामा हामीलाई एकदमै दुखिसो पनि छ। किनभने प्रोफेसनली हामीले जब अप्लाई गर्दाखेरि जहाँ पनि के भने हुन्छ भन्दाखेरि ओभियसली इङ्ग्लिस फ्लुएन्सी र प्लस अर्को चाहिँ स्पेनिस अथवा फ्रेन्च छ भने चाहिँ हाई भ्याल्युड भने हुन्छ। त्यसमा चाहिँ हामी चुकिहाल्छौँ क्या। र अर्को कुरा अब नेपालमा हुनुहुन्छ भने काठमाडौँमा टफ कम्पिटिसन छ। अब तपाईँ अमेरिकामा आउँदै हुनुहुन्छ भने अमेरिकामा झन् टफ कम्पिटिसन छ, किनभने विश्वभरबाट नै यहाँ मान्छेहरू करियरको लागि अथवा विभिन्न अवसरको लागि स्ट्रगल गरिरहेका हुन्छन्। यो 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 चुनौतीलाई चाहिँ हामीले अमेरिकामा आएर ल है अब चाहिँ हामी नेपालीहरूसँग मात्र होइन, म चाहिँ गैर नेपालीहरूसँग पनि च्यालेन्ज गर्दैछु अथवा चाहिँ कम्पिटिसनमा छु भनेर त्यसलाई चाहिँ पोजिटिभली नयाँ कुरा सिक्ने अवसरको रूपमा लिनु होला। अनि यी कुराहरू ओभियसली हामी बेला बेलामा हरेस खान्छौँ र यदि हरेस खायौँ भने त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। किनभने हरेस खाइन्छ, अब स्ट्रगल भइसकेपछि त्यो सोचेको आजको भोलि नै ओभरनाइट सक्सेस भन्ने कुरा हुन्न, हरेस खाइन्छ। तर त्यति नै खेर चाहिँ हो तपाईँले आफ्नो दुःख सुखको कुरा चाहिँ आफ्नो मन मिलेको साथी अथवा आफ्नो मन मिलेको परिवारको सदस्यलाई चाहिँ सेयर गर्ने, त्यो चाहिँ गर्नुपर्छ। किनभने आफूले भएको दुःख चाहिँ यदि
हामीले आफ्नो मन मिलेको कोहीसँग पनि सेयर गरेनौँ भने त्यसले चाहिँ मानसिक तनाव दिन्छ है। त्यो मानसिक तनाव अझ विदेशमा आइसकेपछि त्यो मानसिक तनावमा बस्नु चाहिँ एकदमै दुःखद कुरा हो। त्यसले गर्दाखेरि चाहिँ जस्तो यो सुसाइडका कुराहरू पनि हुने गर्दछ र एउटा मानसिक तनाव चाहिँ आउँछ भन्न चाहन्छु म, आउँछ किनभने त्यो प्रेसरले गर्दाखेरि र दुःख सुख। त्यतिखेर चाहिँ मन मिल्ने साथीहरूको आवश्यकता एकदमै महसुस हुँदो रहेछ। यो चाहिँ तपाईँहरूले प्रमाणित गर्नुभएको छ, तपाईँहरूको जोडीले धेरैले सिक्ने छ तपाईँहरूको जोडीबाट। र हामीले एउटा यहाँ सच्याउनु पर्छ होला अनुजी, दिपिकाजी, हामीले युवा अवस्थामा आउनेलाई पढ्नुहोस् भन्यौँ, तर अमेरिकामा पढ्नलाई चाहिँ उमेरले छेक्दैन, त्यो पनि फेरि हामी जानकारी दियौँ छ। स्कुलमै कलेजहरूमा चाहिँ पाक उमेरका मान्छेहरू पनि गइरहेका छन्, 40-50 कतिपय ठाउँमा 60 वर्षका उमेरका मान्छेहरू पनि फेरि पढ्न गइरहेका छन्। पढेर फेरि करियर सुरु गर्ने चलन पनि छ। सबैभन्दा कुरो इच्छा शक्ति हो, सबैभन्दा ठुलो कुरो भोक जाग्न पर्छ, त्यसपछि नै भोजन मिठो हुन्छ भन्ने हाम्रो नेपालको उखान छ। ठुलो कुरो तपाईँसँग भोक हुनु पर्यो, इच्छा हुनु पर्यो, जुन इच्छा अनुजले देखाउनु भयो। अनुजी केही थप्नुहुन्छ? अब हामी विष्णुजी, मलाई यसमा थप्नु मन लागेको कुरा, यो पढ्ने कुरामा चाहिँ मलाई के थप्नु मन छ भन्दाखेरि एउटा भ्रम चाहिँ के छ भन्दाखेरि हाम्रो देशमा पढेको पढाइ काम लाग्दैन हुन्छ नि, यो गार्बेज हो भनेर कतिले यो भ्रम छरिरहेका हुन्छन् क्या। त्यो चाहिँ मैले भने त्यो भ्रम हो त्यो। अनि पढ्नै पर्छ भन्नु जरुरी पनि छैन है, त्यो म अहिले भनिदिन्छु। जस्तै मैले नेपालमा पत्रकारिता गरेँ, मास्टर्स गरेँ, मैले यहीँ आएर पत्रकारिता गर्छु भनेर पढ्नुपर्छ भन्ने जरुरी छैन। मैले आफ्नो स्किलहरू देखाएर यो के भन्छ फ्री इन्टर्नसिपहरू गरेर पनि म छिर्न सक्छु। जस्तै यो एउटा भ्रम चाहिँ नेपालको पढाइ चाहिँ कतिले मैले भनेको सुनेको, सुरुमा आउँदाखेरि मलाई पनि भनियो होइन त्यो कुरा, तर त्यो चाहिँ एकदम गलत हो। नेपालमा पढेको पढाइ मजाले काम लाग्छ यहाँ, र यहाँ आएर नै पढ्नुपर्छ भन्ने जरुरी छैन। पढ्यो भने एक हिसाबले सहज हुन्छ, जस्तै मलाई सहज भयो यहाँ मेन स्ट्रिममा छिर्नको लागि। त्यो एउटा हुन्छ नि एउटा खुड्किलो चाहिँ सहज हुन्छ, तर पढ्नै पर्छ भन्ने चाहिँ जरुरी छैन। आफ्नो नेटवर्क, जस्तै अघि दिपिकाले भने जस्तै तपाईँलाई कुनै नन प्रफिटमा करियर बनाउनु मन छ भने त्यहाँ तपाईँसँग चिनजान कोहीसँग छैन भने तपाईँसँग एउटा हतियार चाहिँ के हुन्छ भन्दाखेरि म भोलिन्टियर गर्छु तपाईँको संस्थामा भनेर छिर्ने चाहिँ एउटा राम्रो यो एउटा वेपन हो क्या। त्यो वेपनलाई तपाईँ युज गर्न सक्नुहुन्छ र त्यो वेपनको कारणले गर्दाखेरि तपाईँलाई धेरै अगाडि बढाउन पनि मद्दत गर्छ। बद्रीजी, तपाईँको केही छ? लगभग यही नै हो। दिपिकाजी, तपाईँलाई अन्तिममा भन्नुपर्ने सुझावहरू केही छ भने कृपया राखिदिनुहोस्। हजुर, अन्तिममा म भन्न चाहन्छु भन्दाखेरि जस्तो अब हामीले अनुज र मैले हाम्रो आफ्नो पर्सनल स्ट्रगलका केही कुराहरू पनि यहाँ तपाईँहरूसँग सेयर गर्ने मौका पायौँ, यसको लागि धेरै धन्यवाद। र हामी जस्तै इमिग्रेन्ट युवाहरूको जुन इन्टरभ्यूहरू गरेका छौँ ती कथाहरू एकदमै इन्स्पायरिङ छन्, र तपाईँ त्यसको लागि चाहिँ अमेरिकामै बसेको हुनुपर्छ भन्ने पनि छैन। तपाईँ बेलायतमा हुन सक्नुहोला अथवा अस्ट्रेलियामा हुन सक्नुहोला, तर तपाईँ इमिग्रेन्ट हुनुहुन्छ भने तपाईँले ती कथाहरू एकदमै रिलेट गर्न सक्नुहुन्छ र इन्स्पायर्ड हुन सक्नुहुन्छ। त्यही भएर यी कथाहरू सुन्नको लागि र हेर्नको लागि तपाईँ हाम्रो वेबसाइट www.podcastAtTheEndOfTheDay.com मा जान सक्नुहुन्छ, अथवा तपाईँ सिम्पली युट्युबमा पडकास्ट एट द एन्ड अफ द डे भनेर खोज्न सक्नुहुन्छ। अनि तपाईँ आइफोन चलाउनुहुन्छ भने पडकास्ट एपमा गएर एट द एन्ड अफ द डे टाइप गर्नु, र यदि तपाईँ अरू एन्ड्रोइड फोनहरू प्रयोग गर्नुहुन्छ भने चाहिँ स्पोटिफाईमा अथवा एङ्कर एपमा अथवा विभिन्न पडकास्ट सुन्ने एप्लिकेसनमा तपाईँले चाहिँ सुन्न सक्नुहुन्छ पडकास्ट एट द एन्ड अफ द डे। दिपिकाजी, अनुजी, यो तपाईँले अहिले भन्नुभएको यो सन्देश भनौँ, यो जानकारी चाहिँ हामीले कमेन्ट बक्समा पनि राखिदियौँ भने अलि पछि हेर्ने दर्शकहरूको निम्ति पनि अलि उपयुक्त हुन्छ होला है। हुन्छ। अनुजी, के भन्न चाहनुहुन्छ? मलाई अर्को भन्नु मन लागेको, यदि कसैलाई चाहिँ पडकास्टिङ गर्नु मन छ अथवा के आइडियाहरू चाहिरहेको छ भने कृपया हामीसँग तपाईँ निसङ्कोच हामीलाई यो हाम्रो पडकास्ट वेबसाइट छ, त्यहाँ कन्ट्याक्ट भन्ने एउटा बटन तपाईँ थिच्नुभयो भने चाहिँ हामीलाई इमेल आउँछ र हामी तपाईँलाई गाइड गर्न सक्छौँ हामी कसरी पडकास्टिङ गर्ने भनेर। किनभने 2 वर्षमा एउटा एक्सपिरियन्स बटुलिसकेको छौँ, कसरी पडकास्टलाई युज गर्न सकिन्छ आफ्नो पर्सनल ग्रोथलाई बढाउनको लागि। यस्ता कुराहरू सिक्नु मन छ भने चाहिँ फिल फ्री। र अर्को भन्नु मन लागेको कुरा चाहिँ अघि दिपिकाले पनि त्यहाँ जोडेको छ, यदि तपाईँहरूको लिङ्क्डइन छैन भने चाहिँ सोसियल मिडिया लिङ्क्डइन चाहिँ तपाईँले खोलिहाल्नुहोस्, किनभने यो लिङ्क्डइन चाहिँ प्रोफेसनल करियरमा अगाडि बढ्न एकदम राम्रो सोसियल मिडिया प्लेटफर्म हो। त्यस कारण लिङ्क्डइन चाहिँ खोलिहाल्नुहोस्। फेसबुकहरू, ट्विटरहरू धेरैजनाको हुनसक्छ, लिङ्क्डइन नहुन सक्छ, लिङ्क्डइन चाहिँ खोलिहाल्नुहोस्। र तपाईँहरूले सोसियल मिडियामा पोस्ट गर्दाखेरि सकेसम्म चाहिँ यस्ता कुराहरू पोस्ट गर्नु जसले गर्दाखेरि चाहिँ पर्सपेक्टिभ इम्प्लोयरको नजरमा परोस्। जस्तै अघि दिपिकाले भने जस्तै म एग्रिकल्चरमा कुनैमा करियर बनाउन चाहन्छु भने म एग्रिकल्चरसँग रिलेटेड आर्टिकलहरू सेयर गर्छु म लिङ्क्डइनमा, जसले गर्दाखेरि चाहिँ
मेरो एक्सपर्टिज पनि त्यहाँ देखिरहेको हुन्छ किनभने सोसियल मिडिया भनेको तपाईँले आफूले आफूलाई प्रेजेन्ट गरिरहनु भएको छ। किनभने सोसियल मिडियामा चाहिँ हामी एकदमै के भन्छ यो सजग हुनु जरुरी छ। तपाईँले के पोस्ट गर्नुहुन्छ, के कमेन्ट गर्नुहुन्छ, त्यसले भोलि पर्सि गएर त्यसले तपाईँलाई ब्याकफायर पनि गर्न सक्छ, तपाईँलाई त्यसले पछि के भन्छ फाइदा पनि गर्न सक्छ। त्यसकारण सोसियल मिडियामा पोस्ट गर्दाखेरि एकदमै याद गर्नु होला, अरूलाई कमेन्ट गर्दाखेरि पनि याद गर्नु होला र हँसी मजाको कुराहरू गर्नु त आफ्नो ठाउँमा छ, तर प्रोफेसनल करियरको मामलामा चाहिँ लिङ्क्डइन चाहिँ तपाईँहरू बनाइहाल्नुहोस्, त्यो चाहिँ म भन्न चाहन्छु। र रेज्युमे बनाउनुहोस् र नेपालमा बनाउने रेज्युमे र यहाँको रेज्युमे धेरै नै फरक छ। त्यसकारण रेज्युमे क्लासहरू लिनुहोस्, अनलाइनमा पनि रेज्युमेहरू पाइन्छ, त्यो बनाउनुहोस्, त्यही भन्न चाहन्छु। हजुर, आज हामीले यो दूरबीन संवादमा कुरा गर्यौं अमेरिकामा नेपाली पत्रकारको जोडी जसले यो पोडकास्टको दोस्रो वर्ष पुरा गरेको छ। विशेष गरी आप्रवासीहरूका सुख दुःखको कथाहरूलाई समेटेर र जानकारीमूलक यो कार्यक्रम हो। त्यो कार्यक्रम तपाईँले हेर्नुभयो भने निश्चय पनि तपाईँलाई पनि एउटा प्रेरणा जगाउने छ। यो आप्रवासीको देश अमेरिकामा पाइला टिकिसकेपछि र त्यसमा कसरी सफलता हासिल गर्न सकिन्छ र दुःखको घडीमा आफूलाई कसरी सम्हाल्न सकिन्छ भन्ने कथाहरू उहाँले समेट्नु गर्नुहुन्छ। अनुजजी र दिपिकाजीलाई हामी दूरबीन नेपालको तर्फबाट फेरि पनि शुभकामना दिन चाहन्छौँ। तपाईँहरूको प्रगतिको पाइला अगाडि बढ्दै जाओस् र आज तपाईँले हामीलाई समय दिनुभयो। धन्यवाद। नमस्कार। थ्याङ्क यू। नमस्कार।